नमस्कार सबैमा आजको यो अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कोभिड-19 महामारीले सिर्जना गरेको यो लकडाउन जुन देशमा मार्च 24 तारिकदेखि जुन लागू भइरहेको छ र हाल पनि चालु छ, यसले गर्दाखेरि हाम्रो दैनिक जीवन एकदमै फरक किसिमको हुन पुगेको छ। जुन हामीले कल्पना गरे भन्दा केही फरक संरचनाको हुन सक्छ, जुन कुरा चाहिँ हामीले अहिले चाहिँ अनुभव गरिरहेछौँ, प्रत्यक्ष भोगिरहेछौँ। र यो परिप्रेक्ष्यमा हाम्रा गतिविधिहरूलाई र हाम्रा अन्तर्क्रिया, हाम्रा विचार जुन विचार शून्यताको स्थिति नहोस्, एकअर्कासँगको संवाद कायम रहोस् र यो महामारीबाट उम्किनको लागि या महामारीलाई चाहिँ पार गर्नको लागि हामीले गर्न सक्ने कुराहरू, जुन सर्वप्रथम त यसलाई जित्नको लागि जुन हामीले गर्नुपर्ने जुन उच्च मनोबल राख्नुपर्ने नै हो, त्यो उच्च मनोबलका साथ नआत्तिकन सुरक्षित तरिकाले सामाजिक दूरी कायम गर्दै सुरक्षित रहेर यो महामारीलाई छिटै नै बाई बाई भन्ने जुन हामी प्रयासमा छौँ, यही सिलसिलामा हामीले गर्दै आएका विचार विमर्शका कुराहरू पनि नमरुन् र ती पनि निरन्तर रहन् भनेर नेपाली एस्ट्रोनोमिकल सोसाइटीले चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ हरेक अल्टरनेटिभ डे जस्तो चाहिँ हप्तामा कम्तीमा 3वटा 2टा अन्तर्क्रिया कार्यक्रमहरू, विभिन्न तालिमहरू गरिरहेको छ। यसै सिलसिलामा आजको यस कार्यक्रममा अन्तर्क्रियाको लागि हाम्रा आमन्त्रित वक्ता हुनुहुन्छ प्राध्यापक डाक्टर रामेश्वर अधिकारी। उहाँ व्यावहारिक विज्ञान तथा प्रविधि केन्द्र जुन रिकास्ट भनेर चिन्छ हामीले, रिकास्ट त्रिभुवन युनिभर्सिटीको 4वटा अनुसन्धान केन्द्र मध्ये एउटा अनुसन्धान केन्द्र पनि हो, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। साथै उहाँ आयुप्याक, जुन आयुप्याक भनेको इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री भनिन्छ, त्यो चाहिँ एपेक्स केमिस्ट्रीमा काम गर्ने सम्पूर्ण वैज्ञानिक समुदायको एउटा सर्वोच्च संस्था हो। त्योभन्दा माथि इन्टरनेसनल साइन्स काउन्सिल मात्र हुन्छ र केमिस्ट्रीमा काम गर्ने सबैभन्दा ठुलो संस्था त्यही हो, त्यहाँ पनि आबद्ध हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। र पोलिमर एजुकेसन र पोलिमर टर्मिनोलोजी सब कमिटीमा पनि उहाँ सदस्यको भूमिकामा रहेर नेपालबाट योगदान दिइरहनु भएको छ। त्यस्तै उहाँ केन्द्रीय विभाग रसायनशास्त्र विभाग, रसायन विज्ञान विभागमा पनि प्राध्यापकको रूपमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। आजको वक्तालाई हामी स्वागत गरौँ। उहाँले यो विपदको बेलामा, यो महामारीको बेलामा, यो हाम्रो जुन अहिलेको वर्तमान महामारीको बेलामा ल्याएका, सिर्जना गरेका अवसरहरू के कस्ता छन् त भन्ने विषयमा चाहिँ हामीलाई आज केही प्रकाश पार्नुहुनेछ र त्यही सेरोफेरोमा रहेर आज हामी आफ्नो कार्यक्रमलाई अन्तर्क्रियालाई अगाडि बढाउनेछौँ। हाम्रो अन्तर्क्रियाको निर्धारित समय 1.5 घण्टाको हो, तर अन्तर्क्रिया हाम्रो त्यति रोचक हुँदै गयो भने हामीले अलिकति वक्ताले समय हामीलाई दिनुभएको खण्डमा हामीले यसलाई अलि लामो बनाउन पनि सक्छौँ। हामी समय छ, त्यसमा हाम्रो तर्फबाट चाहिँ त्यसमा समस्या रहने छैन र यहाँहरूको चाहिँ सक्रिय सहभागिता आजको अन्तर्क्रिया कार्यक्रममा रहनेछ भन्ने आशा लिँदै आजका आमन्त्रित वक्तालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ रामेश्वर सर कार्यक्रममा। धेरै धेरै धन्यवाद छ सुरेशजी। यहाँ मैले टाइटल लेखेको 2टा टाइटल भएछ। मेरो यहाँ स्लाइड पनि अलिकति राखेको छु, यो गन्थन गर्दाखेरिमा अलिकति सजिलो होस् भनेर। पहिला त सबभन्दा पहिला म हाम्रो सुरेशजीलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु। मेरो स्लाइड देखिया छ? देखिया छ सर। तपाईलाई नै धेरै धन्यवाद छ। तपाई चाहिँ हाम्रो युवा पुस्ताको अब असाध्यै एक्टिभ भनौँ न 5-7 जना, 7-8 जना, 10-8 जना भित्र पर्नुहुन्छ। मलाई चाहिँ एकदम खुसी लाग्छ तपाईसँगको फ्रेन्डसिप। तपाईलाई धन्यवाद भन्छु र तपाई निरन्तर लागिरहनु भएको छ अनि तपाईको प्रयास एकदम अविरल छ। अनि तपाईहरु जस्तै यहाँ थुप्रै अरु साथीहरु पनि हुनुहुन्छ। यो आज तपाईले होस्ट गर्नु भएको प्रोग्राम हो। म तपाईको बारेमा मात्र बताउन चाहन्छु। तपाईलाई म एकदम धन्यवाद भन्न चाहन्छु। तपाई यो नछोड्नु होला। हामी कसैले पनि नछोडौं आफ्नो यात्रा। र म फेरि पनि तपाईहरु सबैलाई 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। सबैलाई यो मेरो कुरा सुन्न आइदिनु भएकोमा धन्यवाद पनि भन्छु।
र म पहिले नै अलिकति क्षमा याचना पनि गर्छु, किनभने यो तपाईहरुमध्ये कसैलाई अलिकति खल्लो पनि लाग्न सक्छ। मैले चाहिँ आज अलिकति अडियन्स मेरो अलिकति अर्कै हुन्छ कि भनेर सोचेको थिएँ। अब तर मैले सोचेको भन्दा अलिकति बेग्लै, अलि बहुल संख्यामा चाहिँ हाम्रो कलिगहरू, शिक्षकहरू अथवा त्यो पुस्ताका साथीहरू हुनुहुन्छ। त्यसकारण तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ मैले केही कुराहरू राखेको छु जसबाट म भन्न चाहन्छु कि यो महामारीले चाहिँ अवसरहरू ल्याएको छ भनेर। चुनौतीहरू छन् तर अवसरहरू ल्याएको छ र यो अवसरहरूलाई हामीले चाहिँ समात्न पर्छ भन्ने कुराको सेरोफेरोमा म तपाईहरुलाई मेरो गन्थनलाई घुमाउन चाहन्छु। यो मेरो यो पुरानो 4 लाइनको गीत हो। विशेष गरी हाम्रो युवा भाइ बहिनीहरूको लागि मैले लेखेको। आकाशमा न्यानो घाम चम्किएको हेर, आकाशमा न्यानो घाम चम्किएको हेर, मेरो नेता देश हाँक्न लम्किएको हेर, टुट्छ बन्धन फाट्छ बादल हट्छ अन्धकार, खुल्छ हाम्रो उन्नतिको चौडा स्वर्णद्वार। तपाईहरु मार्फत र तपाईहरुलाई पनि समर्पित गर्न चाहन्छु र तपाईहरु मार्फत हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू, विशेष गरी स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई म यो सन्देश प्रस्तुत गर्न चाहन्छु। मैले यहाँ संकेत गर्न खोजेको अथवा संकेत गरेको नेता भनेको त्यो मान्छे हो जो अहिले स्कुलमा पढिरहेको छ, जसको ओठमा मुस्कान छ, जसको आँखामा सपना छ र जसको हृदयमा खुल्लापन छ। त्यो मान्छेलाई म यो समर्पण गर्न चाहन्छु र त्यसैको लागि यो लेक्चर हो। अब यो अवसर भन्ने कुरा चाहिँ नि यहाँ मैले हामी सबैलाई यो कोलिन्स डिक्सनरीको बारेमा थाहा नै छ। त्यसको डिक्सनरीको चाहिँ यसो डेफिनेसन हेरेको, अनि के रहेछ त यो डेफिनेसन भनेर भनेको, त्यस ठ्याक्कै त्यही चाहिँ यहाँ आएन के हो। एनीवे, त्यो त्यसको डेफिनेसनको मतलब के रहेछ भने अवसर भनेको त्यो हो जसमा तपाईलाई आफूले गर्न चाहेको काम गर्ने वातावरण विद्यमान हुन्छ। त्यस्तो रहेछ अवसर भनेको, अपर्च्युनिटी। अनि त्यस्तो नवीन अवसर चाहिँ के छ त हामी कहाँ अहिले? आफूले गर्न चाहेको काम गर्ने वातावरण हाम्रो अगाडि उपस्थित छ। यो अहिलेको अहम क्वेशन, अहम सवाल यही हो। अब त्यो जवाब खोज्नको लागि हामीले हेर्नुपर्छ कि त्यो अवस्था भनेको के हो। आफूले गर्न चाहेको काम गर्न पाउने अवस्था हामीसँग सिर्जना भएको छ कि छैन भनेर हेर्नको लागि हामी यसलाई विभिन्न तरिकाले हेर्न सक्छौं। म आफूले विश्वास गर्ने कुरा नै हजुरहरूलाई भन्नु पर्यो। मेरो विचारमा चाहिँ आफूले गर्न सकिने अवस्था सिर्जना भएको हो। त्यो कामै ठ्याक्कै आफूले नै गराइदिएको चाहिँ होइन। त्यो अवस्था भनेको हो च्यालेन्ज हो। हामीहरूको अगाडिपट्टि जुन च्यालेन्ज उपस्थित छ, जुन चुनौती उपस्थित छ, जुन समस्या खडा भएर बसेको छ अजङ्गको, मैले यहाँ संकेत गर्न खोजेको छु यो ठूलो डल्लो, यो मान्छे भन्दा धेरै ठूलो छ। यो यसलाई उचालेर यो पहाड भन्दा माथि पुर्याउनु छ, त्यहाँ अडाउनु छ अथवा अर्कोतिर लडाइदिनु छ, जसलाई अहिले हाम्रो अगाडि एउटा कोभिडको रूपमा, कोभिड-19 को रूपमा हामी देखिरहेका छौं। त्यस्तो च्यालेन्ज आउनु नै हाम्रो लागि त्यो अवसर आउनु हो। यस्तो अवसरहरू, यस्तो च्यालेन्जहरू हामी झेल्दै झेल्दै आइरहेका छौं। यसो हेर्ने हो भने मैले यसो यो चित्रबाट यो भन्न खोजेको होइन कि हामी यही गर्नुपर्छ, यसरी भारी बोकेर नै हिँड्नुपर्छ, थाप्लोमा नै बोक्नुपर्छ, खाली खुट्टाले नै हिँड्नुपर्छ भन्न खोजेको होइन। तर मैले के भन्न खोजेको भने यस्तो च्यालेन्जहरू, यस्तो कोरोना, यस्तो कोभिड हामी त बोकिरहेकै छौं। हामी सयौं वर्षदेखि बोकिरहेका छौं यो आशामा कि कुनै दिन हाम्रो सूर्य उदाउनेछ भनेर। त्यसकारणले हाम्रो च्यालेन्ज भनेको के हो त अहिले भन्दाखेरिमा वी हैव टु चेन्ज। हामी परिवर्तन हुनुपर्ने छ। मैले यो दृष्टता गरेको होइन कि तपाईहरु मध्ये यहाँ धेरै जना अथवा अधिकांश सबै नै यो कुरा जानकारी राख्नुहुन्छ, जान्नुहुन्छ, गर्नुभएको पनि छ। तपाईहरुलाई मैले सिकाउन खोजेको होइन। तपाईहरु मार्फत मैले यो सन्देश तपाईहरुले जुन सोच्नु भएको छ त्यसैलाई मैले रेइनफोर्स मात्रै गरेको हो। त्यसकारणले वी हैव टु चेन्ज। किनभने हामीसँग यो च्यालेन्ज छ। यो च्यालेन्ज के छ भने यहाँ यो चित्रमा देखाए जस्तै यो माकुराले, यो माकुरा मैले यहाँ देखाएको छु, यो माकुराको वरिपरि एकदम कलात्मक नेटवर्क तपाई देख्न सक्नुहुन्छ, माकुराको जालो।
र यो जालोमा यो माकुरो फसेको छ। नो वे टु एस्केप, एकदमै गाह्रो भइरहेछ, सम्भव छैन। यो माथि देखाइएको जुन चित्रहरू छन् यो नेटबाट तानेको मैले, अनि यो कोभिडको अथवा यो कोरोना भाइरसको जसले हामीलाई अहिले दुःख दिइरहेको छ यसको चित्र हो। र हामी त्यो सन्तासले गर्दाखेरिमा यो माकुराको जालोमा छौं र यो माकुराको जालोमा जो हामी आफैले बनाएको हो। मैले संकेत गर्न खोजेको कुरा बुझिहाल्नु भयो। आफूले बनाएको खाल्टोमा एक प्रकारले आफै खसेको अवस्थामा छौं हामी। अब कसरी बाहिर निस्किन्छ त? यसलाई कसरी बाहिर निस्किने मात्रै होइन कि यो खाल्टोलाई कसरी हामी इनार बनाउने, यो खाल्टोबाट हामी कसरी बाहिर निस्केर त्योभित्र हामी त्यसलाई धनसार बनाउने, त्यसमा हामी धान राख्ने, यसमा पानी राख्ने अथवा अमृत घडा राख्ने, त्यसलाई कसरी अमृत घडा बनाउने भन्ने कुरा हाम्रो च्यालेन्ज हो। यसको लागि यसको जवाब दिनुभएको छ रेने डेकार्ट। उहाँलाई चाहिँ फादर अफ साइन्स भन्दा पनि हुन्छ, साइन्टिफिक फिलोसफी भन्दा पनि हुन्छ। फादर अफ साइन्टिफिक फिलोसफी 16औं शताब्दीमा जन्मिनु भएको। अनि उहाँको चाहिँ एकदमै फेमस एउटा भनाइ छ, आई थिंक देयरफोर आई एम। उहाँले के भन्नुभएको भने नि सधैँ फिलोसफिकल हो, आई थिंक देयरफोर आई एम। म छु किनभने म सोच्छु, म सोच्छु त्यसैले म एक्जिस्ट गर्छु, म सोच्न सक्छु, म मनन गर्न सक्छु, त्यसकारणले म छु। त्यसकारण हामीहरूको र यो टेबलको अथवा हाम्रो कम्प्युटरको बीचको दूरी के हो त, फरक के हो त भन्दाखेरिमा हामी सोच्न सक्छौं, त्यसैले हाम्रो अस्तित्व छ। त्यसैले अब हामी यो सोच्नुपर्ने अवस्थामा आइपुगेका छौं कि हामी यो च्यालेन्जबाट कसरी बाहिर निस्किने, यसलाई कसरी अवसरमा परिवर्तन गर्ने। त्यसको लागि सबभन्दा ठुलो कुरा के रहेछ भने हामीहरूले छोड्नु पर्यो यो सोच्न कि हामी विक छौं भनेर, हामी कमजोर छौं भनेर, हामीसँग केही पनि छैन भनेर छोड्नुपर्ने चाहिँ मुख्य कुरा रहेछ। किनभने विवेकानन्दको भनाइ हो, उहाँ भन्नुहुन्छ द ग्रेटेस्ट सिन इज टु थिंक योरसेल्फ विक। हामी कमजोर भयौं, त्यसले आक्रमण गर्न आयो, हामी सिद्धिन्छौं। हामीले सोच्यौं मलाई रोग लाग्यो, हामीलाई रोग लाग्नुभन्दा अगाडि नै हामीलाई रोग लागिसकेको हुन्छ। हामीले सोच्यौं कि मलाई बाघले नै खाएर मार्छ भनेर सोच्ने हो भनेदेखि भित्तामा टाँसेको फोटोमा रहेको बाघले आएर हामीलाई खाइदिन्छ। त्यसकारणले द ग्रेटेस्ट सिन इज टु थिंक आवरसेल्फ विक, एज स्वामी विवेकानन्द सेज। मैले यो प्रसंग किन जोडेको भने हामी यो अहिलेको जुन अवस्था छ यो अवस्थालाई चाहिँ हामी यसो सोचिरहेका छौं। विशेष गरी यो हामीहरूको छोराछोरीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, सानो सानो नानीहरूलाई हामीले कुरा भन्नुपर्ने छ। दे आर थिंकिङ दैट अब हाम्रो एक्जामिनेसन के हुने होला, जाँच कहिले हुन्छ होला, के पढ्ने होला, होमवर्क, अनि त्यसपछि हाम्रो क्यारियर के हुने होला, इत्यादि इत्यादि कुरा गरिरहेका छन् र हामी पनि त्यो सोचिरहेका छौं। म पनि त्यो सोचिरहेको छु। त अब अप्ठ्याराहरू छन्, किनभनेदेखि जन्मिने बित्तिकै अप्ठ्यारो सुरु हुने रहेछ नि हामी सबैलाई। अस्ति मात्रै एकजना, हिजो मात्रै एउटा खबर आयो, एकजना आमाको मृत्यु भयो भनेर, 29 वर्षको। उहाँको 13-14 दिनको नानी, उसको समस्याबाट नै सुरु भयो, उसको जीवन नै त्यहाँबाट सुरु भयो। भनेपछि यो समस्याबाट सुरु भएको जिन्दगी, अप्ठ्यारोबाट सुरु भएको जिन्दगी यो अप्ठ्यारोबाट नै सकिन्छ, यो कुनै अरू उपाय छैन। भनेपछि हामी कसरी अगाडि बढ्ने त भन्दाखेरिमा एक प्रकारले भन्ने हो भने यसो विचार गरौँ न। अहिले हामी घरमा छौं, 2 महिनादेखि छ, यहाँ घरभित्र गाह्रो छ, मलाई पनि छ, तपाईहरु सबैलाई छ आफ्नो तरिकाले। तर अब यो त जीवनको पहिलो पल्ट हो कि 2 महिनासम्म घरमा छोराछोरीसँग, बुवा आमासँग, दाजुभाइसँग, आफ्नो साथीभाइसँग जहाँ जहाँ हामी छौं, हामी यति नजिक भएर यसरी एक अर्कालाई चिन्न पाएको यो त अचम्मको अवसर हो, अचम्मको मौका हो। यस्तो कहिल्यै भएको थिएन जीवनमा र हामीले यसलाई, यो खड्गोलाई पार गर्यौं भनेदेखि सायद फेरि यस्तो हुँदैन। त्यसलाई हामीले यसरी पनि हेर्न सक्छौं। दोस्रो कुरा म अहिले यहाँहरुलाई बताउँछु हामीहरुले के कुरा सिक्यौं भन्ने बारेमा। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो बच्चाबच्चीहरुको लागि, हे के आनन्द अहिले नि स्कुल जान पर्दैन,
होमवर्क छैन, टिचरले गाली गर्दैन, जात दिनु पर्दैन, त्यस्तै परे पास पनि भइएला, के भयो त थोरै नम्बर हाल्देला नि, भइगयो नि, के फरक पर्छ? 1 वर्ष 2 वर्ष ढिला भएर केही फरक पर्दैन। अनि फेरि स्कुलमा गएर घोकेरै जान्ने कुरा पनि होइन र त्यसबाट चाहिँ जागिर गुम्ने पनि होइन, किनभने अब त्यसरी जागिर आउँदा पनि आउँदैन। अब हाम्रो त प्याराडाइम सिफ्ट हुँदैछ। अब हामी त अर्कै तरिकाले जानुपर्छ। वी आर फेल्ड। अहिलेसम्मको जुन सिस्टम हामीले निर्माण गरेका थियौँ त्यो त हामी फेल भइसक्यौँ। तैपनि हामी यसो गरिरहेका छौँ कि कोरोना आयो भनेर त्यो हल्लिने झोलुङ्गे पुलमा हामी भागाभाग गरिरहेका छौँ। निरज पौडेल भाइको फोटो राखेको मैले फेसबुकबाट। त सँगसँगै हामी सँगसँगै त्यो दौडिरहेको भाइको पछाडिपट्टि त्यो छङछङ गर्ने खोला, त्यसको मधुर सङ्गीत र त्यो खोला टुङ्गिएको तल नदीको जो तपाईँ तल यहाँ देख्नुहुन्छ, त्यहाँ रहेको ब्लिसफुल पानी जसको अञ्जुलीमा लिएर हामी आफूलाई ब्लिसफुल भएको आशीर्वाद प्राप्त गर्न सक्छौँ। त्यहाँ छौँ हामी। अब हामी के छ त भने अब हामी यो अन्योलबाट बाहिर निस्कन्छौँ, यो माकुराको जालोबाट हामी बाहिर निस्किन्छौँ। हामी आफ्नो बाटो समात्छौँ जो क्रिस्टल क्लियर छ। यो क्रिस्टल जस्तै क्लियर छ, त्यो दाहिनेतिर म त्यो हुन खोजेको। र हामी एउटा फड्को हान्छौँ। कसरी हान्ने? हामीले के गरिरहेका थियौँ भने हामीलाई त्यो अहिले अवगत भयो। हुन त थाहै नभएको त होइन, तैपनि सायद हामीले यसरी मनन गरेका थिएनौँ। हाम्रो ठुल्ठुलो विश्व नेताहरू एकले अर्को देशलाई कसरी सिद्ध्याउने, कसरी जित्ने भनेर हिँडिरहनु भएको थियो। अहिले पनि लागिरहनु भएको छ। त्यस्तै कुरा पऱ्यो भनेदेखि सब कुरा छोडेर फेरि अब हतियार चलाउनुतिर जानुहुन्छ। गर्दा गर्दै अस्ति इन्डियाको एउटा सहरमा स्टाइरिन ग्यास लिक भएर थुप्रै मान्छेहरूले ज्यान गुमाउनु पर्यो, उद्योग बन्द भयो। त्यो समस्या अब हामी पर्यो। त्यो त सानो एक्जाम्पल हो। मङ्गल ग्रहमा पानी खोज्ने, त्यसपछि चन्द्रमामा बत्ती बसाउने, बुध ग्रहमा पनि के छ पत्ता लगाउने, पृथ्वीमा एकदमै सानो भयो, बस्न पुगेन, अब त्यहाँ गएर बस्ने। हामीहरू कति चाँडो बिर्सेका कि यो पृथ्वीभन्दा सुरक्षित ठाउँ त यहाँ कहीँ पनि छैन। जसरी हामी अहिले हाम्रो घरमा सुरक्षित छौँ नि, हामी ठान्छौँ कि यो घरबाट बाहिर गयो भने के हो त यहाँ घरमा बसिरह्यो भनेदेखि, यहाँ घरको क्वारेन्टाइनमा बसिरह्यो भनेदेखि हामी मरेन्टाइनमा पर्दैनौँ भन्ने हामीलाई लागिरहेको छ। हाम्रो क्वारेन्टाइन भनेको त हाम्रो यो पृथ्वी हो। मङ्गल ग्रह, चन्द्रमा, बुध ग्रह भनेको त त्यो मरेन्टाइन हो। त्यहाँ गएर हामी बाँच्न सक्दैनौँ, टिक्न सक्दैनौँ, केही पनि छैन त्यहाँ इन्भाइरोमेन्ट भएको ठाउँमा यस्तो गाह्रो छ भनेपछि। अनि हामी के सोचिरहेका थियौँ भने नेताले सबै कुरा जाने हुन्छ। हाम्रो नेपालको नेता, अन्तको नेता, अमेरिकाको नेताले बोलेको सुन्नुभयो होला के भन्नुहुन्छ। अनि हामी के भनिरहेका थियौँ भने उहिलेका कुरा खोइले, हामी नयाँ कुरा गर्ने। हामी पहिलाको मान्छे स्टुपिड, म जान्ने, म खाऊँ मै लाऊँ सुख सहेला वा मोज म गरौँ, म हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यस्तो सोचिरहेका थियौँ हामी। अहिले पनि त्यो सोचिरहेका छौँ हामी। यो जात भात पात नस्ल इत्यादिको कुरा गरिरहेका छौँ हामी अहिले पनि। हाम्रो संसदमा हेरौँ न, अहिले त्यस्तै कुरा भइरहेको छ। अहिले पनि हामी कस्तो लाज शरम नभएकाहरू यस्तो सोचिरहेका थियौँ। त हामीलाई यो कोरोनाले अलिकति कुरा हामीलाई सिकाइदियो। यो कोरोना भनेको भर्खर आएको त होइन, अलिक समय अगाडि नै आएको रहेछ। कतिवटा 7-8-9वटा जातिहरू रहेछन्। अनि तर त्यसले हामीलाई यो कोभिड-19ले हामीलाई कुरा सिकाइदियो कि पृथ्वी हाम्रो मात्र जो हामी भन्ठान्थ्यौँ होइन रहेछ, त्यसको पनि हो रहेछ। त्यो अहिले बलियो भएको छ। त्यसले हामीलाई थर्काइरहेको छ। भन्ने हो भने त्यो त्यति सानो सूक्ष्म, अझ भन्ने हो भने प्राण पनि भएको हो कि नभएको पत्ता पनि नलागेको त्यो एउटा विषाणु अणु मात्रै, त्योभन्दा हामी धेरै कमजोर रहेछौँ। र हामी दौडिकन आफ्नो घर आइरहेका छौँ। एकजना मान्छे त केही दिन अगाडि मात्रै दौडिकन नेपालमा आएर नेपालमा नै आफ्नो प्राण पखेरु बिसायो। हिजो मात्रैको कुरा हो। र हामीलाई अहिले के थाहा भयो भनेदेखि आफ्नै कुराको विकास गर्नुपर्ने रहेछ। केही पनि छैन। हेरौँ न, औषधि छ छैन, सेनिटाइजर छ, केले बनाएको? अल्कोहलले। कहाँबाट ल्याएको अल्कोहल? बाहिरबाट। ल ठिक छ, नेपालमा अल्कोहल त आफूले बनायो रे, अनि कहाँबाट ल्याएको त्यो अर्को जेल बनाउने चिजहरू? बाहिरबाट। छैन, केही पनि छैन। दुःख परेको बेलामा
बरु जे छ त्यस्तै आफ्नैले गर्दा रहेछ भन्ने पनि हामीलाई थाहा भयो र सबभन्दा धेरै ठुलो कुरा त यो जीवन भनेको एउटा आशिष जस्तै रहेछ भन्ने पनि हामीलाई थाहा भयो र हामीले नेपालमा केही कुराहरू अवगत भयो हामीलाई त्यो के हो भने आपद विपदमा के गर्ने भनेर तयारी गर्नुपर्ने रहेछ केही पनि छैन हामीलाई क्वारेन्टाइन भनेको के हो भर्खर सुन्दैछौँ सबैलाई कण्ठ भइसक्यो तर क्वारेन्टाइन भनेको के हो भन्ने कुरा हामीलाई थाहा छैन मैले अहिले पनि एक दुईपल्ट प्रयोग गरिसकेँ एकजना भाइले लेख्नु भएको थियो फेसबुकमा मैले त्यहाँ सिकेको हाम्रो नेपालको क्वारेन्टाइन भनेको चाहिँ मरेन्टाइन रहेछ अरे अन्त केही गरी मान्छे मरेन भने त्यहाँ गएर बसेपछि मर्ने तयारी नै छैन हाम्रो अनि हामीलाई अर्को कुरा पनि थाहा भयो कि यो यस्तो मनोरञ्जनको लागि मात्रै होइन रहेछ यो प्रविधि भन्ने कुरा यसको ठुलो भ्यालु रहेछ जस्तै जो हामी अहिले गरिरहेका छौँ नि हाम्रो मोबाइलमा धेरै जसो साथीहरू हामी अहिले मोबाइलमा होला त्यसैमा सुनिरहेका छौँ यसको लागि रहेछ विशेष गरी त व्यवहारिक ज्ञान र अनुसन्धानलाई स्कुलदेखि नै सुरुदेखि नै सिकाउनु पर्ने रहेछ भने हामीले थाहा पायौँ किनभनेदेखि माथि माथि आएर सिकेपछि त्यो हामी गर्दै रहन्छौँ कण्ठ गर्ने घोक्ने जाँच दिने पेपर लेख्ने त्यसैले हामी धेरै नै परनिर्भर र गति छाडा भएका रहेछौँ यो थाहा भयो हामीलाई स्वास्थ्य र परिवार महत्त्वपूर्ण रहेछ भने थाहा भयो हामी खत्तम होइन भने चाहिँ पनि हामीलाई थाहा भयो त मान्छेको क्षमताको पहिचान सङ्कटको बेलामा हुन्छ हामी हिङ बाँधेको टालो मात्रै होइन हिङ हो हामीहरूले के गर्यौँ भने यो समस्या आउने बित्तिकै होइन भने यो स्थिति अझ भयावह हुन्थ्यो अझ भयावह होला अझै नहुन पनि सक्छ भर्खर महामारीको सुरुवात हुन लागेको छ हाम्रो नेपालमा महामारी त आएकै छैन महामारी भने यति मात्रै होइन तैपनि हामीहरूले हाम्रो बुद्धि अनुसार केही पनि छैन नि तयारी केही ढङ्ग पनि छैन तयारी पनि छैन हामी खालि झगडा मात्रै गरेर बसेका छौँ त्यो अवस्थामा पनि हामीले समस्याको तत्काल सम्बोधन गर्यौँ विभिन्न सामानहरू बनायौँ जनचेतना फैलायौँ म यहाँ देवेन्द्र सरलाई देखिरहेको छु अगाडि नै तपाईँहरूको एकदमै विशेष योगदान छ यो लकडाउनको समयमा जनचेतना फैलाउनको लागि हाम्रो विज्ञान शिक्षक समाजको तर्फबाट अनि लकडाउनको पालनामा हामी अलि हेलचेक्राइ गरेका छौँ तर त्यस्तो साह्रो पनि होइन किनभने कतिपय देशहरूको तपाईँहरूले अनुभव हेर्नु भएको छैन होला इटालीको एक्जाम्पल भन्न चाहन्छु हामीहरूको जति पनि भएको छैन त्यहाँ त्यो भएर त्यो अवस्थामा त्यति चाँडो पुग्नुभयो उहाँहरू अनि स्थानीय सरकारहरूले बहुत काम गरिरहेको मैले सुन्छु विभिन्न ठाउँमा कुराकानी गर्दाखेरिमा त्यो 20तिरको सरकारको चाहिँ खोइ के छ पनि थाहा छैन अनि युवा वैज्ञानिकहरूको ज्यादै ठुलो तत्परता म देख्छु म तपाईँहरूलाई त्यो एक दुईवटा एक्जाम्पल देखाउन चाहन्छु यहाँ मान्छे हामीहरू चाहिँ सुतेर बसेका छौँ हेर्नुहोस् हामीलाई बहुत डर छ त्रास छ के गर्ने भनेर तर सपना भएका मान्छेहरू सुतेर बसिरहेका छैन यो केही युवा वैज्ञानिकहरूले गरेको कामहरू म तपाईँलाई बताउन चाहन्छु आज मसँग मात्रै पनि म जस्तो अल्छीसँग पनि आज 5-7 जना मान्छेहरूले सरसल्लाह गर्नु के गर्ने यस्तो गर्ने ल कसरी गर्ने होला भनेर यो मैले केही दिन अगाडि नै सङ्कलन गरेको नमुनाहरू हो यस्ता सयौं नमुनाहरू छन् यो 2 महिनामा नेपालमा सयौं यस्तो नमुनाहरू हाम्रो युवा वैज्ञानिकहरूले बनाउनु भएको छ केही पनि नभएको ठाउँमा बनाउनु भएको छ यो भेन्टिलेटर यो सुशान्त दाहालजीले बनाउनु भएको उहाँहरूको टिमले बनाएको अब यस्तै प्लास्टिकका बोरा सोरा थैलोहरू जम्मा गरेर बनाउनु भएको भेन्टिलेटर काम गर्छ यो औषधि पुर्याउने खानेकुराहरू पुर्याउने रोबोट हाम्रो रेयानको साथीहरूले बनाउनु भएको हामी पनि उहाँहरूसँग कोलाबोरेसन गर्छौँ सक्सेसफुल्ली टेस्टेड अब केही दिनमा नै यसलाई चाहिँ नि त्यहाँ हस्पिटलहरुमा पुर्याउने भन्ने हाम्रो कार्यक्रम छ यो नेशनल इनोभेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्रमा थुप्रै काम गरिरहेको छ त भएको हैन होला ओके त्यसपछि यो भेन्टिलेटरको अटोमेटिक भेन्टिलेटरको भयो मास्कहरू बनाउने तपाईलाई थाहा छैन होला नेपालमा अहिले कम से कम 20 वटा मास्क बनाउने कम्पनीहरू छन् खुलिसकेका छन् 2 महिनामा 20 वटा कम से कम मैले थाहा पाएकै 4-5 वटा यो पीपीई बनाउने फ्याक्ट्रीहरू छन् नेपालमा अहिले खुलेका मेरो हातमा आएको मात्रै तपाईको चाहिँ 22 प्रकारको 22-23 प्रकारको यो पीपीई को मटेरियलहरु थिए र यो यूभी डिसइन्फेक्टेन्ट भनेको एकदमै बजारमा कमर्सियली पाइन्छ तर पाइन्छ भने के गर्ने हाम्रो बजारमा छैन हामी किन्न पाउँदैनौं अमेरिकामा पाएर के गर्ने ल्याउन सकिदैन अहिले तपाईहरुलाई म एउटा कुरा एक्जाम्पल दिन चाहन्छु
हाम्रो नेपाल न्युक्लियर एजमा जानुपर्छ भनेर हामीले खुब कुराकानी गर्यौं। न्युक्लियर एक्ट पनि बनायौं हामीले, लागू पनि भइसक्यो के हो थाहा छैन। तर त्यो न्युक्लियर एनर्जी त्यहाँ अल्ट्रा भायोलेट रेडिएसन मेजर गर्ने डोजिमिटर पनि हामी कहाँ रहन्छ, एउटा पनि रहन्छ। यो देशभरिमा जम्मा एउटा डोजिमिटर फेला परेन संसार खोज्दाखेरि पनि। त्यस्तो अवस्थामा हाम्रो भाइ बहिनीहरूले, युवा वैज्ञानिकहरूले यी कामहरू गरिरहनु भएको छ। र तपाईहरुलाई म एउटा सूचना भन्न चाहन्छु। मैले पिक्चर यहाँबाट झिकेँ, पहिलाकोमा थियो। हाम्रो नेपालमा हाम्रो नेपालीहरूले बनाइरहेको यो 2 महिनामा गएको 2 महिनामा बनाएको PPE मटेरियल, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको मटेरियलहरू जुन छ, एकदमै पर्फेक्ट छैन। त्यो लगाएर चन्द्रमामा जान हुँदैन, तर त्यसले विषाणुहरूको प्रवेशलाई छेक्छ। त्यति क्वालिटीको बनाउन सक्नुहुँदो रहेछ र बनिरहेको पनि छ। र यसबाट थुप्रै मान्छेहरूले एउटा बिजनेस अपर्च्युनिटीहरू पनि क्रिएट गरेको छ। अब म तपाईहरुलाई यहाँनिर बताउन चाहन्छु, यो सबै कुराबाट हामीलाई के थाहा भयो भने नि, वी क्यान, हामी सक्छौं भन्ने हामीलाई थाहा भयो। त हामीहरूको अनुसन्धान, हामीहरूको इनोभेसन, हामीहरूले गर्ने कामहरू यतापट्टि केन्द्रित गर्न पर्ने भयो हामीले स्वास्थ्यतिर। अब म केही उदाहरण दिन चाहन्छु, हामीहरूको चाहिँ हिङ भएको उदाहरणहरू। यो मैले विभिन्न अवसरहरूमा देखाएको पिक्चरहरू पनि हो। हामीहरूको एकपल्ट इतिहासतिर हेरौँ न। इतिहासतिर हेर्यौं भनेदेखि हामीहरूको के क्षमता भएको कुरा हामीलाई थाहा हुन्छ। यो कोलाइडल न्यानो पार्टिकल्स, गोल्ड, सिल्भर र मिनरलहरूको कोलाइडल न्यानो पार्टिकलको सहायताले थाङ्कामा विभिन्न कलरको पेन्टिङ गराउने जुन पद्धति छ, जुन सिप छ, प्रविधि छ, त्यो प्रविधिको विकास पहिलो दोस्रो शताब्दीतिर नै भएको हुनुपर्छ काठमाडौँमा। यो प्रविधिलाई काठमाडौँबाट भोटसम्म पुर्याउने काम सुरङचेङ गोम्पोकी रानी भ्रिकुटी अंशुवर्माकी छोरी उहाँले लैजानु भएको। त्यो बेलामा अहिले पनि भर्खर 100 वर्ष पनि भएको छैन, 1960 पछाडिको कुरा हो यो, के 100 वर्षको कुरा नगरौँ। 1960 पछाडि जब फाइनम्यानले एउटा लेक्चर दिनुभयो, त्यसपछि न्यानो टेक्नोलोजीको विकास भयो भनेर हामी भन्छौँ। त्योभन्दा हजारौं वर्ष अगाडि हामीहरूले यो गरिसकेका रहेछौँ। इतिहासतिर फर्काउन खोजेको मैले यहाँहरूलाई। अरूतिर म गइन। यो कस्मेटिक्समा चाहिँ यो जुन यो नानीको मैले आँखा देखाएँ, यसमा प्रयोग गरिएको गाजल हामीहरू भारतवर्षमा हजारौं वर्षदेखि प्रयोग गर्छौं। यसको वर्णन महाभारत रामायणमा पनि आउँछ। यी गहनाहरूको बारेमा, कस्मेटिक्सहरूको बारेमा अहिलेको अनुसन्धानले पत्ता लगाएको छ, थुप्रै रेफरेन्सहरू उपलब्ध छन् कि यिनीहरू न्यानो पार्टिकल्सले बनेका हुन्छन् र एन्टिब्याक्टेरियल हुन्छन्। सबै प्रकारको न्यानो पार्टिकल्सहरू कुनै न कुनै हिसाबले एन्टिब्याक्टेरियल हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। त हामीहरूले बनाएको त्यो कुरा। म यो दुईटा उदाहरण पनि देखाउन चाहे। म यसमा विशेष गरी हाम्रो जीवराज पोखरेलज्यू, प्रोफेसर जीवराज पोखरेलज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँले उपलब्ध गराउनु भएको इन्फर्मेसन हो यो। हाम्रो नास्टको पूर्व उपकुलपतिज्यू, यो 1600 वर्ष अगाडि बनेको यो मणिहिटी पाटनको। तपाईहरुले काठमाडौँको हिटीहरू सबै हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि त्यो चाहिँ जमिनभन्दा तल बनेको छ। त्यही सुन्धारा नै हेर्नुहोस् अथवा पाटनमा भएको कुनै पनि हिटीहरू हेर्नु होला। र पहिला बनेको सहरमा त्यो जमिनभन्दा तल बनेको हिटीहरूमा त्यो पानीको प्रवाह जमिन मुनिबाट नै हराएर जाने त्यो ड्रेनेजको पद्धति हामीहरूको पुर्खा इन्जिनियरहरूले बनाउनु भएको थियो। त्यस्तो इन्जिनियरहरू थियौँ हामीहरू। अनि यो न्याथापोला टेम्पलको मैले देखाएँ, कतिवटा भुइँचालोले खाइसक्यो, यसको बारेमा अरू कुरा बताएन, हाम्रो इन्जिनियरले बनाएको। यो पनि म असाध्यै इम्पोर्टेन्सको रूपमा तपाईहरुलाई राख्न चाहन्छु। यो अन्टीमा राखिन्छ ऐला, नेपाली रक्सी अन्टी। यो रक्सी खानै पर्छ मैले भनेको होइन, खान नहुने भन्न चाहिँ पनि भन्न चाहदिनँ। त हामीहरूको ट्रेडिसनल हेरिटेज हो यो। हाम्रो काठमाडौँको नेवारहरूले अहिले पनि तपाईको दर्जनौं प्रकारको रक्सीहरू बनाउनुहुन्छ, विभिन्न स्वादहरूको, कन्सन्ट्रेसनको मात्रै भने स्वादहरूको समेत बनाउनुहुन्छ। हामीहरूले चाहिँ त्यो स्कटल्यान्डको जस्तो यसलाई ब्रान्डिङ किन नगरेको होला? अनि हाम्रो आलो, तामा, सिन्की, गुन्द्रुक
हामीहरूको यो फुड ट्रेडिसनल हेरिटेज हो। यसले हामीहरूको इम्युनिटी बुस्टअप गर्नको लागि, त्यसपछि हामीहरूको पाचन पद्धतिलाई बलियो बनाउनको लागि थुप्रै काम गर्छ भन्ने कुराका थुप्रै उदाहरणहरू छन्, प्रमाणहरू छन्। तन्त्र, योगा, हिलिङ इत्यादिको बारेमा मैले लामो बयान कुरा गरिन। हामीले यसो इतिहास खोज्यौं भनेदेखि यी तीनैवटा कुराहरूको, तन्त्रको, योगाको र स्पिरिचुअल हिलिङको उदाहरणहरू को दृष्टान्तहरूको उद्गम स्थल काठमाडौँ भएको, काठमाडौँ खाल्डो भएको हामी फेला पार्छौं। यो विद्याबहादुर बजाचार्यजीको किताब हेर्नुभयो हुन्छ। हाई माउन्टेनहरूको बारेमा मैले लामो कुरा भनेन, यति चाहिँ भन्न चाहन्छु। तपाईहरुमध्ये कतिपयलाई यो थाहा नहुन सक्छ, जुम्लाको टिला उपत्यकामा धान फल्छ। जुम्ली मार्सी भनिन्छ, झन्डै 3000 मिटर अग्लो ठाउँमा। फलानु नेताले जुम्लाको चाहिँ भात ल्याएर खायो भनेर हामी ठट्टा त गर्छौं, तर त्यस्तो अमूल्य निधिको बारेमा यसलाई कसरी उद्योग बनाउने होला भनेर हामी सोच्दैनौं। जुम्ली मार्सी संसारकै सबभन्दा अग्लो स्थानमा फल्ने धान हो। यो खुम्बु उपत्यका भनेको त आश्चर्य नै रहेछ। हेर्नुस्, 5000 मिटरको उचाइमा, झन्डै 5000 मिटरको उचाइमा अथवा 4000 मिटरको उचाइमा काउली फल्छ, आलु फल्छ, बार्ली फल्छ, बकविट, रेडिस, अनियन, प्याज। यो संसारमा कहीँ पनि छैन, अहिले पनि फल्छ भनेपछि हामीहरूले त्यसलाई उद्योग बनाउनेतिर हामी ध्यान दिन सक्दैनौं। म अब अवसरहरूको कुरा गर्दै थिएँ नि, यहाँनिर जोड्न चाहन्छु। यो स्लाइड पछाडि सकिन्छ कुराहरू। हामीहरूलाई अब एउटा पुनर्जागरणको आवश्यकता छ। नेपालमा 2000 प्रकारका मेडिसिनल प्लान्ट्सहरू पाइन्छन् भन्ने रेकर्ड छ। ट्याक्सोलको कुरा गर्यो भने, जुन टेक्सस बकाटाबाट उत्पादन गर्न सकिन्छ भनिन्छ, 1 ग्रामको $400 देखि $600 पर्छ। नेपालमा जति हिमालय र ग्लेसियरहरू अन्त छैनन् भनिन्छ। 45,000 किलोमिटर लामो नदीहरू छ हामीसँग। हजारौंको संख्यामा तालतलैयाहरू छन्। एग्रिकल्चरल कन्ट्री भन्छ हामी। खुम्बुमा समेत आलुको उत्पादन हुन्छ, भर्खर मैले भने। हाई माउन्टेन्स, पपुलेसनको बारेमा कुराकानी गरे। त्यो मध्ये युथ पपुलेसन चाहिँ नि झन्डै 1/3 युथ पपुलेसन छ भन्छौँ हामी। यो हाम्रो रिसोर्स हो, त त्यसलाई हामी कति युटिलाइज गरेका छौँ भने हेरौँ न। यति धेरै मेडिसिनल प्लान्ट्सहरू छन्, यस्तो आम्दानी गर्न सकिन्छ, तर हामी 26 बिलियन नेपाली रुपियाँको औषधि खरिद गर्छौँ हरेक वर्ष। यति धेरै ग्लेसियरहरू छ, वाटर टावर एसिया भनिन्छ हाम्रो हिमालयलाई। पिउने पानी सबैलाई पुग्दैन, मनग्गे छैन। एग्रिकल्चरल कन्ट्री हो, तर हामी चाहिँ धान आयात गर्छौँ। त्यसपछि जति धेरै युथ भए पनि के गर्ने? अहिले कसरी देशमा फर्किने होला भनेर चिन्तित हुनुहुन्छ। हजारौंको संख्यामा मान्छेहरूलाई रोग लागेको छ। मोर देन 4 मिलियन youth population is outside the country, migrant वर्करको रूपमा। भनेपछि हामीहरूले अवसरहरूलाई यसरी गुमाइरहेका छौं। त हामी त्यस्तो हुनुपर्ने हो त? हामीलाई यो कोरोनाको समस्याले यतातिर झकझक्याउने बनाइदिएको छ। अब हामी के गर्ने? हामी भाग्ने, भागाभाग गर्ने, मारामार गर्ने, लुक्ने होइन। हामीहरूलाई एउटा पुनर्जागरणको आवश्यकता छ। यो पुनर्जागरण भन्ने शब्दलाई म एकदम अन्डरलाइन गर्न चाहन्छु। तपाईहरुलाई म मेरो विशेष निवेदन छ, वी नीड अ काइन्ड अफ रेनेसा। अनि त्यो रेनेसाको भाग को भनेदेखि हामीहरु, हामीहरु जो युवाहरु मसँग यहाँ मेरो कुरा सुनिरहनु भएको छ, तपाईहरु सम्भाग यो रेनेसाको, पुनर्जागरणको। त्यो भने के हो म तपाईहरुलाई बताउन चाहन्छु। पुनर्जागरण भने के हो? हाम्रो लागि पुनर्जागरण भने के हो? मैले जुन एक्जाम्पलहरु दिएँ तिनीहरुलाई समातेर हामीहरुले हाम्रै मौलिक प्रकारको उद्योगहरु, ससाना, ठुलठुलो होइन, सानो उद्योगहरु हामीले गर्नुपर्छ। म केही नीतिहरुको बारेमा बताउन चाहन्छु, यो गर्न सकिन्छ भन्ने बारेमा। यो पनि इतिहासबाट दुईटा मात्र उदाहरण छ। यी अग्ला मान्छे जसको शालिक बेजिङको म्याओयिङ टेम्पल अगाडि ठडिएको छ चाइनामा।
यो कसैलाई थाहा थिएन बुझ्नुभयो, यो 30-40 वर्ष अगाडिसम्म कसैलाई थाहै थिएन यस्तो छ भन्ने। यो सालिक अलि पछाडि बनेको होला। 40-50 वर्ष अगाडिसम्म चाइनामा सेतो प्यागोडा बनाउने मान्छे अरण्यको हुन् भन्ने कसैलाई पनि थाहा थिएन। खोज्दै गएपछि सत्यमोहन जोशीले लेख्नु भएको छ। उहाँले पत्ता लगाउनु भयो कि मलाई यो दिनेश राज भुजी सरसँग मेरो भर्खर कुरा भएको थियो अर्को प्रसङ्गमा, यो जानकारी मलाई उहाँले उपलब्ध गराउनु भएको हो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो सेतो प्यागोडाको बारेमा कसैलाई थाहै थिएन, तर चाइनिजहरूले लेखेका रहेछन् नेपालबाट आनिको भन्ने एकजना मान्छे आएर बनाएको भनेर। हामीहरू त्यस्तै पर्यो भने चाइनिजहरू आएर बनाएको चिजलाई हाम्रो नेपालको चाहिँ फलानु बहादुरले बनाइदिएको भनेर लेखिदिन्छौँ। तिनीहरूले त्यसो गरेको रहन्छ। त यो अरण्यको बारेमा यति ठुलो इन्जिनियर उहाँलाई कुबलाई खानले सोध्नु भएछ, तपाईको फलानु, कहाँबाट आउनु भएको? फलानु ठाउँबाट। तपाईको गुरु को? मै हो, मेरो गुरु मै हो। त्यसकारणले हामीहरूको भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई हामीले यो सिकाउनु पर्ने छ कि यी कुराहरू जुन कुराको बारेमा हामीले भर्खर छलफल गर्यौं त्यसबाट उद्योग बनाउनुपर्छ, हामी समृद्ध हुनुपर्छ। त्यसको लागि गुरुको आफै हो। यसको लागि हामीलाई पुनर्जागरण चाहिन्छ। हामीहरूले त्यो इतिहास ल्याउनु पर्ने छ कि ग्यालिलियो ग्यालिली भन्दा अगाडि नै 12औं शताब्दीमा अर्निकोले पहिलो टेलिस्कोप विश्वलाई दिएका थिए। 16औं शताब्दीमा मात्रै आएका हुन् ग्यालिलियो ग्यालिली। हामी त्यस्ताका सन्तान हौ भन्ने कुरा भन्नुपर्ने छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु, अलि कन्ट्रोभर्सियल हिस्ट्री हो, यसमा के भएको भन्ने कुरा कसैलाई थाहा छैन। यो गेहेन्द्र शमशेरको तस्बिर मैले हजुरको अगाडि राखेँ, गिभेन सोर्सबाट ल्याएको। यो गेहेन्द्र शमशेरको 25-26 जनाको टोली, अथवा धेरै पनि थियो कि टोली, धेरै जनाको टोली, दर्जनौं मान्छेहरूको टोली चाहिँ नि जापान गएको थियो त्यो बेलामा। समय परिस्थिति समयको बारेमा हेर्दिनु होला। मुसे थापा भन्ने उहाँको साथी हुनुहुन्थ्यो। उहाँसँग मिलेर उहाँले बनाएका विभिन्न सामानहरूको यहाँ मैले लिस्ट राखेको छु, नाम राखेको छु मैले, त्यहाँ धेरै भन्न चाहदिनँ। त यो सबै बनाएको चाहिँ कसरी भन्दाखेरिमा सम्झनाको भरमा, त्यो बेलामा त राम्रो पेन्सिल पनि पाइँदैन थियो हेर्नुहोस्, सम्झनाको भरमा जापानमा देखेर आएपछि यस्तो यस्तो चिज हामीलाई पनि चाहिन्छ भनेर उहाँहरूले बनाएको। अब हामीलाई के थाहा भयो त यो कोरोना आएपछि भन्दाखेरि यस्तो इतिहास भएका हामीहरू, यस्तो साधन स्रोत भएका हामीहरूलाई मान्छेहरूले हेप्दा रहेछन् भन्ने हामीलाई थाहा भयो। यो थाहा भन्ने शब्दलाई म अन्डरलाइन गर्न चाहन्छु। तपाईहरु युवाहरू कतिपय त्यो बेलामा जन्मनु भएको थिएन होला, तपाईहरु सुन्नु भएको छैन होला यो कुरा। एकजना मकवानपुरमा हेटौडामा एकजना मान्छे थियो, त्यसले आफ्नो नाम लेख्थ्यो रुदाने। रुदाने भनेको रूपचन्द्र दामन नेपाल। उहाँको पिक्चर मैले देखाएको छु। रूपचन्द्र बिष्ट यो थाहा भन्ने आन्दोलन चलाउनु भएको थियो उहाँले। त्यो बेलाको तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य पनि हुनुभएको थियो। अहिले हामी जे भोगिरहेका छौं यी सबै कुराको एन्सर उहाँले त्यो बेला दिनु भएको छ। उहाँले के भन्नु भएको छ भने हामीलाई थाहा हुनुपर्छ, थाहा हुनुपर्छ हामीलाई अहिले थाहा भयो अलिकति हामीलाई हेप्दा रहेछन् भनेर थुप्रै उदाहरण छन्। तपाईलाई म भन्न चाहदिनँ, आफै बुझिसक्नु भयो कहाँनेर हेपे हामीलाई। किनकि हामी अल्छी रहेछौँ, हामीसँग उद्यमशीलता छैन। सोच्दो रहन्छौँ हामी बेलायमा काम कुरो एकातिर कुम्लो बोकी ठिमतिर। अहिले संसदतिर चलिरहेको जुवारीहरूलाई हेर्नुहोस् र हामीलाई हेक्का रहन्छ हाम्रो बारेमा। त मेन कुरा के हो भने हामी अल्छी नै हो र अलिकति बेलामा नसोच्ने प्राणी रहेछ हामीहरू। थाहा तर हामीलाई थाहा भयो। अब यदि थाहा भइसकेपछि अब हामी त्यो हुनु भएन। अब म यो केही साथीहरूले मेरो उदाहरणहरू देखिसक्नु भएको छ, त्यही पनि मैले यहाँ राख्न चाहे। वुमेन अन मुन फ्रिज लाङले बनाउनु भएको 1929 मा बनाउनु भएको मुभी। यसमा यस्तो एउटा सिसा कलम जस्तो जहाजको वर्णन गरिएको छ। यो जहाजमा एकजना महिला चढ्नुहुन्छ र चन्द्रमामा उत्रिनुहुन्छ। एपोलो 11 चन्द्रमामा पुग्नुभन्दा 30 वर्ष अगाडि 1929 मा बनेको मुभी हो। यो मुभीमा नै सबभन्दा पहिलो पल्ट 10, 9, 8, 7 भन्ने काउन्टडाउन को प्रयोग भएको छ। पछाडि रकेट विज्ञानमा यसलाई ल्याइयो। सुरु भएको चाहिँ यो मुभीबाट हो। यो मुभी हेरिरहेको एकजना 17 वर्षको
युवक हुनुहुन्थ्यो, बालकै भनौँ। युरोपमा 18 वर्ष भएपछि वयस्क भएको मानिन्छ। र उहाँले भन्नुभयो कि भोलि पर्सि म ठुलो भएपछि यस्तो जहाज बनाउँछु, आफै चढ्छु र चन्द्रमामा पुग्छु। He was so determined. So he made the first spacecraft that was launched to the space. Spacecraft को नाम थियो V2 र यो नै 3 अक्टोबर 1942 मा स्पेसमा पठाएको थियो। उहाँले मुभी हेरेको 13 वर्ष पछाडि। वर्नर फोन ब्राउन। र यो अठोटको यति ठुलो भ्यालु हुँदो रहेछ। त मलाई के लाग्छ भनेदेखि हामी अठोट पनि गर्दैनौँ हामीहरू अल्छी नै हो। अठोट गर्दैनौँ हामीहरू, किनभने हामी के आँक्छौँ भने हामी छैन भन्न जान्छौँ। हामी मेरो क्षमता छैन, म पुग्दैन, म रोगी छु, म मर्छु, मेरो स्वामी छ, मेरो पोइ छ, मेरो छोराछोरी छन्, मेरा बाबुआमा छन् इत्यादि भन्छौँ। हामी आफ्नो क्षमताको मूल्याङ्कन गर्दैनौँ। अलि दुःखदै कुरा हो। तर मलाई के लाग्छ भने हामीहरू अलि सोच्दैनौँ। हामीसँग क्षमता छ भन्ने कुरा हामी पत्याउँदैनौँ। त्यसकारण नपत्याएपछि हामीले गर्दैनौँ। तर त्यस्तो मान्छेहरू हुन्छन् र हामीहरूसँग पनि त्यो क्षमता छ। म यो एक्जाम्पल पनि तपाईहरुलाई पस्किन चाहे। मनन गर्नु होला र सुनाउनु होला यो स्टोरी आफ्नो भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई, यदि तपाईले पहिला सुन्नु भएको छैन भने। यो चाइनिज अक्षरमा लेखिएको, जो माथि तलतिर लेखिँदो रहेछ ठाडो अक्षरमा, यो गेहोङ भन्ने किताबको एउटा पाना हो, फोटो खिचेर राखेको। Handbook of Prescription for Emergencies भन्ने जिन डाइनास्टीको टाइममा चौथौं शताब्दीमा लेखिएको किताब रहेछ। इमर्जेन्सीमा के प्रयोग गर्ने भन्ने बारेमा लेखिएको। यो किताबको प्रसंग किन आउँछ भने सरी मैले यहाँ अलिकति मिस गरेछु। किन आउँछ भने यो म्याडम वहाँ जोडिनु भएको छ किताबसँग। These women searched ancient compendia of traditional Chinese medicines to find a cure for malaria. त्यो बेलामा यो सायद चाइनामा सांस्कृतिक क्रान्ति भइसकेपछि कुरा हो कि अलि अगाडिको कुरा हो, ठ्याक्कै मलाई टाइम अहिले याद भएन। संसारभरि मलेरियाको प्रकोप थियो। हजारौं मान्छेहरू चाइनामा पनि मरिरहेका थिए, लाखौं मान्छेहरूको मृत्यु भइसकेका थियो। औषधि नभइकन भएको थिएन। त्यो बेलाको सरकारले, त्यो बेलामा माओ सेतुङको सरकारको समय थियो त्यो बेलामा, बाइ द वे, उहाँले के भन्नुभयो भने यो मलेरियाको औषधि जसरी पनि चाहियो। वैज्ञानिकहरूलाई कुनै पनि कुरा खाँचो हुँदैन, सबै कुरा छ, तर औषधि चाहियो। र त्यस्तो ठुलो तपाईको सयौंको संख्यामा वैज्ञानिकहरू, प्राविधिज्ञहरू, बायोलोजिस्टहरू, हेल्थ साइन्टिस्टहरू, मेडिकल डाक्टरहरू समावेश भएको टिमले काम गर्न सुरु गर्यो। त्यो बेलाको कुरा गरिरहेको छु। अहिले म तपाईलाई अर्को प्रसंग सुनाउँछु। Her team reviewed ancient medical text to understand traditional Chinese way of fighting malaria. यो कोभिड को बारेमा पनि ट्रेडिशनल चाइनिज मेडिसिन को बहुत प्रयोग भएको छ भनेर भनिन्छ। हामीले त्यसको राम्रोसँग अध्ययन गरेका छैनौं। At that point, over 240,000 compounds had already been tested for use in potential anti-malarial drugs. हेर्नुस्, 2,40,000 वटा कम्पाउन्डहरुलाई टेस्ट गरिसकेका थियो। कति टाइम लाग्यो होला त्यसलाई अध्ययन गर्नको लागि र त्यसको टेस्ट गर्नको लागि। Nothing worked. त्यो बेलामा त्यो टिमले एउटा किताब पायो। त्यसमा लेखिएको थियो स्वीट वर्मवुड को बारेमा। Finally, the team found a reference to sweet wormwood, which had been used in China around 400 AD to treat intermittent fever. कहिले आउने कहिले नआउने ज्वरो हो के, मलेरियाको सिम्पटम। त्यो बेलामा त्यस्तो प्रयोग गर्ने रहेछ। So they went there. पत्ता लगायो। When the drug was discovered, there was nobody to test it. When she isolated the compound ingredients, she believed that would work. She believed on her traditional medicine. हेर्नु न, हामीहरू कति विश्वास गर्छौं हाम्रो ट्रेडिशनल मेडिसिनमा। हाम्रो ट्रेडिशनल मेडिसिनमा मात्रै होइन कि हाम्रो ट्रेडिसनमा हामी कति विश्वास गर्छौं। गर्दैनौं हामी। गर्ने भएको भए हामी यति खतम हुँदैन थियौं। When she isolated that,
She volunteered herself to be the first human subject. आफैले, she is the first mainland Chinese scientist to have received a Nobel Prize in a scientific category, and she did not have PhD. हेर्नुस्, त्यो PhD गरेको हामी के नहो भन्छौँ, we are nothing. PhD गरेर के काम, के गरेको छैन, त्यो त्यसकारणले she did not have PhD, but she got. She had no medical degree also. Medical degree पनि होइन, विदेश जानु भएको पनि थिएन. So she is an inspiration. त्यसकारणले हामीहरूको ट्रेडिसनल कुरा के छ त म तपाईलाई बताउन चाहन्छु. त्यो ट्रेडिसनल चाइनिज मेडिसिनमा जुन एसेन्स प्रयोग हुन्छ, अब म सकिन लाग्यो मेरो काम, त्यो एसेन्सको बारेमा कुरा गर्दाखेरिमा तपाईहरुले आम्चीको बारेमा सुन्नु भएको होला. आम्ची मेडिसिन, त्यो आम्ची मेडिसिनको ज्ञाताहरूले के भन्नुहुन्छ भने त्यो ट्रेडिसनल चाइनिज मेडिसिनको एसेन्स आम्चीबाट गएको. त्यो आम्चीलाई भोटे भाषामा, तिब्बती भाषामा सोगरिकपा भन्छ. अनि त्यसको उत्पत्ति चाहिँ कहाँबाट भएको रहेछ भने मुस्ताङबाट, मनाङबाट भएको रहेछ. इट इज सेड दैट, हो कि होइन खोज्नुपर्छ हामीले. अनि उहाँहरूको यो पद्धति, उपचार पद्धति बेग्लै खालको छ, छुट्टै खालको छ. हामीलाई हेर्न सुन्नु भएको छैन, सुनेकै छैन हामीले. आज बिहान म हेर्दै थिएँ, यो नाकको एउटा पालबाट पानी छिराएर अर्को नाकको पालबाट निकाल्ने, खै नेति भन्छ के भन्छ त्यसलाई. यस्तो आयुर्वेदमा प्रयोग हुने कयौं यस्ता तरिकाहरू छन्, मेथडहरू छन्. अब त्यो नै गर्नुपर्छ, त्यसले नै सबै कुराको निदान हुन्छ मैले भनेको होइन. त हामी यी सबै कुराहरूलाई बिर्सिँदै छोड्दै गइसकेपछि हामीहरूको यो अभिगत नभएर कसको हुन्छ. त्यसकारणले मैले के भन्न चाहेको भने ऐनको एउटा एक्जाम्पल मैले भन्न खोजेको थिएँ. अब टाइम पनि धेरै नभएको हुनाले अर्को एक्जाम्पलतिर म गइनँ, यति मात्रै गएँ, टाइम थोरै छ. यो सुनाएँ म तपाईहरुलाई. महाकवि लक्ष्मीप्रसाद देवकोटाले लक्ष्मी निबन्ध संग्रह भन्ने किताबमा एउटा निबन्धमा लेख्नु भएको छ हाम्रो नेपालको बारेमा. यहाँ वाग्नरहरू कोदाली खनिरहेछन्, शेक्सपियर हलो जोत्दा हुन्, टिसी एन्ड टर्नर भेडा चराउँदा हुन्, सुकरात गुफामा घोत्लिरहेका होलान्, कालिदास असारको 15 मा धारा प्रवाह गीत गाइरहेका होलान्, म कहाँ सान्डोले दाउराका भाली बोकेर ल्याउँछन्. मेरो वनमा हेलेन केलर पनि त्यस्तै एक्जाम्पल हो, गीत गाउँछन्. यहाँ कति सावित्रीहरू छन् जसको कथा संसारले सुनेकै छैन. यहाँ कति साहित्य छ जो लेखिएको छैन, नलेखिनेछ. यसमा म थप्न चाहन्छु, तिनको कथा अब संसारले सुन्नेछ. किनभने अब त्यस्ता स्वप्नदर्शीहरू छन् यहाँ नेपालमा. म तपाईहरुलाई केही उदाहरण दिन चाहन्छु. के यस्ता सयौं उदाहरणहरू छन् यहाँ. हामी कसले कहाँ बिगार्यो, कसले चोरी गर्यो, तिनको बारेमा हामी बहुत कुरा गर्छौं. कुनै मान्छेले राम्रो काम गर्यो भने त्यसको बारेमा हामी कुरै गर्न चाहदैनौं, किनभने हामीमा फ्रस्ट्रेसन छ. लेट अस फर्गेट अबाउट दिस फ्रस्ट्रेसन. मैले गर्न सकेन भने के भयो त, अरूले गरेको छ नि. तर हामी त्यो गर्दैनौं. मैले गर्न नसकेको अर्कोले गर्यो भने खत्तम, बर्बाद. हामी त्यो छोडेर हामी इतिहासतिर फर्किनु, एकपल्ट हेरौं. यहाँ यो चप्पल लगाएको रातो टी सर्ट लगाउने मान्छे महावीर पुन हो. यहाँ यो नाचिरहेको मान्छे सन्दुक रोहित, यी दुई नेपाली हुने, नेपालमा काम गरिरहेका छन् यिनीहरू. अहिले मैले यिनको बारेमा भर्खर बताएँ, रूपचन्द्र विष्टको बारेमा. यो हाँसिरहेको युवावस्थाको पिक्चर, यो तस्बिर हो योगी नारायणनाथको. म तपाईलाई अहिले जे भनिरहेको छु यसको खास चाहिँ नि यो शब्द चाहिँ मैले उहाँबाट लिएको, योगी नारायणनाथबाट. उहाँ भन्नुहुन्थ्यो हाम्रो नेपालको लागि एउटा राष्ट्रिय पुनर्जागरणको आवश्यकता छ. उहाँको कुरा पत्याउनु नपत्याउने, उहाँको मार्गमा हिँड्ने कि नहिँड्ने त्यो अर्को कुरा हुन सक्छ. तर उहाँले जुन कुरा भन्नुभयो त्यसले के संकेत गर्छ भने हामी नेपालीहरू भनेको हामी विशेष क्षमता राख्छौं. हामीले राष्ट्रिय पुनर्जागरणको आवश्यकता छ, हामीले त्यो गर्नुपर्छ. अब के छ त अवसर त्यसो गर्नको लागि भने मैले यसरी अवसरहरू यो छ, यसरी गर्ने मैले भनिनँ. मैले कसरी भन्न चाहेँ भने हामीहरूको इतिहासतिर हेर्नुपर्छ. त्यो इतिहासतिर हेर्ने हो भने यो पुनर्जागरणको लागि, हाम्रो सभ्यताको पुनर्जागरण, ज्ञान विज्ञानको पुनर्जागरण र प्रविधिको पुनर्जागरणको लागि हामीसँग प्रशस्त स्पेस छ. शिक्षाको पूर्ण रूपमा रूपान्तरण गर्नुपर्छ. अब हामीले यो हुँदैन. यो घोकन्ते र आयातित प्रणालीको शिक्षा अन्त हुन्छ. अब
अन्त भइसक्यो, अब यो काम छैन। त्यस कारणले हामी स्कुलदेखि नै अनुसन्धान गर्ने, अन्वेषण गर्ने, इनोभेसन गर्ने, त्यसलाई प्रयोग गर्ने, काम लाग्ने शिक्षा हामीलाई चाहिनेछ। अब यो कन्ट्रोल गर्ने, घोक्ने र त्यो ओकल्ने शिक्षा हामीले बन्द गरिदिनुपर्छ। हामी शिक्षाको रेसमा लाग्नुपर्छ र विशेष गरी हाम्रो ट्रेडिसनल जडीबुटीमा अनुसन्धान र औद्योगिकरणलाई हामीले प्रयोगशाला र अनुसन्धानमा ल्याउनुपर्छ। यी अवसरहरू छन् र यो अवसरहरूलाई हामीले उद्योगमा बदल्नुपर्छ। यो कसरी गर्ने त? यो गर्नको लागि यात्रा ठुलो छ, लामो छ। त्यो लामो यात्रामा कुनै ठाउँमा छिटो जानु छ भने एक्लै जानुपर्छ, अलि टाढा जानु छ भनेदेखि मिलेर धेरैजना जानुपर्छ भन्ने छ। यो ठुलो यात्रा हो जो हामी कुरा गरिरहेका छौँ। किनभने अब प्याराडाइम सिफ्ट यसरी हुँदैन। यो उद्योग धन्दा, यो पठन पाठन, यो पत्र पत्रिका पढ्ने तरिका, यो राजनीति, यो कुनै पनि अब चल्नेवाला छैन। अब चल्न पनि हुँदैन। यसको अन्त भयो। हामी यो घोषणा गरिदियौँ र हामी हाम्रो नेपालमा कसरी गर्ने, शिक्षाको रूपान्तरण, रोजगारीको रूपान्तरण, हाम्रो यात्राको रूपान्तरण, हाम्रो राजनीतिको रूपान्तरण, यी सबै कुराको पुनर्जागरण खोजौँ र त्यो हाम्रो प्रवृत्तिमा, हाम्रो ज्ञानमा, हाम्रो विज्ञानमा खोजौँ र यसमा युवाहरूले यो काम गरौँ। युथ पार्टिसिपेसन भन्ने सन्देश मैले यसमा दिन चाहेँ। सुरेशजी, म तपाईँलाई फेरि पनि धन्यवाद भन्छु। मेरो कुरा यति नै हो। म के देख्छु भन्दाखेरिमा लामो यात्रामा हामीहरूको ठुलो भविष्य छ र हामी त्यसमा यो जुन अहिलेको चुनौती आएको छ, यो समस्या होइन। यो चुनौतीलाई चाहिँ हामीले एउटा अवसरमा बदल्नको लागि हामीहरू प्रयास गर्नुपर्छ र हामीहरूको इतिहासहरू पढ्दै हामीहरूले हाम्रो क्षमता पहिचान गर्नुपर्छ र हामीहरूको भाइ बहिनीहरूले सोच्नुपर्छ कि हामी अठोट लिएर अगाडि बढ्यौँ भनेदेखि हामी पक्कै अगाडि बढ्छौँ भनेर लिनुपर्छ। यति कुरा बताएँ र म केही क्वेसनहरू आयो भने जवाफ दिउँला। अहिलेलाई सधन्यवाद, नमस्कार गरे। थ्याङ्क यू। निकै धेरै धन्यवाद सर, एउटा सामरिक तथा प्रेरणादायी प्रस्तुतिको लागि। यो पक्कै पनि हामी युवाहरूको लागि र केही समय पहिला युवा भएका र अहिले वयस्क हुनुभएका र केही प्राउड आफ्नो उमेर समूहमा पनि रहनु हुनेहरूले जुन युवा पुस्तामा र विशेष गरी बालबालिका जुन हुनुहुन्छ, यदि हामीले संरचना निर्माण गर्ने हो या त्यो सम्भावनाको खोजी गर्ने हो भने बालबालिकालाई नयाँ ढङ्गले हामीले चाहिँ लिएर जानुपर्छ। एउटा यो प्रविधि त साथमा छँदैछ, हामीले हाम्रा आफ्ना ओरिजिनल कुराहरू छन्, हाम्रो अस्तित्वको खोजीमा अस्तित्वका कुराहरू, नमेटिने कुराहरू, हाम्रा जुन एउटा प्रविधि, संस्कृति र संस्कारभित्र रहेका अथवा हाम्रो इतिहासभित्र लुकेर छिपेर रहेका जुन कुराहरू छ, जो चाहिँ अहिलेको आधुनिक समाजमा पनि एउटा चाहिँ प्रभावकारी रूपमा काम लाग्न सक्छ, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँले निकै नै प्रेरणादायी र सामरिक रूपमा एउटा चाहिँ 10औं शताब्दी 12औं शताब्दी जुन अरण्यको कुरा गर्नुभयो, त्यो भ्रिकुटीको कुरादेखि गर्नुभयो, सङचङगम्पोको कुरादेखि होइन, एउटा अन्तर्राष्ट्रिय सामञ्जस्यता, समन्वय, त्यसपछि जुन एउटा अठोट लिएर अगाडि बढ्दाखेरि के हुन सक्छ भन्ने जुन कुरा हुनुभयो एकदमै सामरिक थियो। निकै धेरै धन्यवाद सरलाई यसको लागि। अब हामी प्रश्नोत्तरमा जाँदैछौँ। सहभागी साथीहरूबाट केही प्रश्नहरू भए कृपया हात उठाइदिनु होला र म त्यो अनुसार यहाँहरूलाई चाहिँ हात उठाएर पालो म यहाँबाट नाम भन्छु, उहाँहरूले चाहिँ आफूलाई अनम्युट गरेर आफ्ना प्रश्न सोध्न सक्नुहुन्छ। यहाँलाई केही समस्या भयो सोध्नलाई, माइकमा केही समस्या छ, यहाँले च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ। हामी त्यहीँबाट सन्देश पढेर उत्तर दिने प्रयास गर्नेछौँ। हामीसँग 30 मिनटको समय लगभग अझै छ र प्रश्न उत्तरको लागि चाहिँ फ्लोर चाहिँ ओपन भएको छ। कृपया देवेन्द्र सरको मैले हात उठेको देख्दैछु। देवेन्द्र कर्ण सरलाई म आफ्नो प्रश्न राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद सुरेश सर। हमारा आदरणीय गुरु रामेश्वर अधिकारी सरलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। सरले यो मार्मिक र सान्दर्भिक एवं चुनौतीलाई अवसरमा कसरी परिणत गर्ने भन्ने यी कुराहरू राख्नुभयो। यसमा सरले नेपालका रियल हिरोहरूलाई उदाहरणीय रूपमा देखाउनु भयो, त्यो अति नै राम्रो लाग्यो।
र यी हिरोहरूमध्ये म एकजनासँग लगभग 2 घन्टा बस्न पाएको थिएँ, रूपचन्द्र विष्टसँग सर। उहाँ पनि साइन्सको टिचर पहिला हुनुहुन्थ्यो मकवानपुर जिल्लामा। अनि म करिब 56 सालको कुरा हो, म पनि टिचिङ जोइन गर्दाखेरि म नाङ्ले भारेमा, काठमाडौँको नाङ्ले भारेमा काम गर्थेँ। र त्यस बेलामा चुनावमा उठ्नु भयो त्यो 1 नम्बर क्षेत्रबाट। र उहाँ टाइमभन्दा 1 घन्टा पहिला पुग्नुभयो त्यहाँ। आफ्नो आमसभा थियो, 1 घन्टा पहिला पुग्नुभयो र मेरो कोठामा आएर बस्नु। म स्कुलमै बस्थेँ, उहाँ मेरो कोठामा आउनुभयो। अनि उहाँले मलाई धेरै कुराहरू सिकाउनु। आउने बित्तिकै आर यु साइन्स टिचर भनेर सोध्नु, यस सर। अनि त्यसपछि धेरै कुराहरू सिकाउनु भयो र म अहिले सरले देखेपछि म उहाँलाई अलिक पनि झल्झली सम्झिरहेको छु। त्यो मेरो एउटा प्रेरणादायक कुराहरू। म साइन्स टिचर भएको नाताले उहाँसँग धेरै कुराहरू सिकेर उहाँको प्रेरणाबाट म पनि अलिकति प्रेरित नै छु अहिले। त्यसै कारणले उहाँको रियल हिरो म पनि मान्दछु। उहाँ कसैको खेतमा गयो भने खेतमै काम गर्दैन खालका मान्छे हुन्। त्यो म धेरै उहाँकोसँग 2 घन्टा बसेर कुरा गरेर मैले गरेको छु। अर्को कुरा सरले पुनर्जागरणको कुरा राख्नुभयो, जडीबुटीको कुरा राख्नुभयो, स्कुलबाटै गर्नुपर्ने भन्ने राख्नुभयो। र के यो पुनर्जागरणको लागि अहिले जुन देशको विकासलाई जुन मेन स्ट्रिम हुन्छ त्यसले हामी राजनीतिक रूपमा हेर्छौँ, राजनीतिज्ञहरूले मेन स्ट्रिम चलाइरहेको छ कुनै देशमा। के हामी विज्ञानका चाहिँ यो अभियन्ताहरूलाई, हामी विज्ञानतिर लम्किने विभिन्न किसिमका विज्ञानका विद्यार्थीहरूलाई, सरहरू जस्ता वैज्ञानिकहरूलाई के यो राजनीतिले सहयोग गर्ला त? गर्छ भने कसरी गर्न सक्छ? किनभने आज सुरेश सर लागि पर्नु भएको छ, हामी पनि ग्रुप बनाएर अगाडि लाग्छ, सरहरू लाग्नु भएको छ, धेरै ग्रुपहरू छन् हामी। तर के चाहिँ यो राजनीतिकले सहयोग गरेको छ? सरले ज्ञान र संस्कृतिको कुरा देखाउनु भयो। ज्ञान संस्कृतिलाई चाहिँ हत्या गरेको राजनीतिकबाट नै भएको हो कि हामी लम्किन कस्तो चुनौती छन्, त्यो चुनौतीको समाधान के हुनसक्छ र त्यसको बारेमा चाहिँ सरले हामीलाई आज प्रश्न पारेर अवसर गराइदिनु हो भने हामी अझ पनि अगाडि बढ्न तयार हुन्थ्यो। धन्यवाद सर। सुरेशजी, अरू पनि केही क्वेसनहरू छ भने एकैचोटि कुरा गरौँला कि? हुन्छ सर। अरू सहयोगी साथीहरूको, सर म्याडमहरूको केही प्रश्न छ भाइ बहिनीहरूको भने कृपया च्याट बक्समा लेख्न सक्नुहुन्छ अथवा हात उठाएर अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ। कृपया हात उठाउनु होला। म त्यो अनुसार यहाँहरूलाई चाहिँ प्रश्न सर सामु राख्नलाई चाहिँ मौका दिनेछु। हाम्रो एकजना जुम्लाको साथीले पनि लेख्नु भएको छ। हजुर। अब यता म एकपल्ट 1-2टा क्वेसनहरू हेर्दै गर्छु। एउटा यहाँ उद्योग खोल्न चाहनेसँग पैसा छैन, आविष्कार गरेर सरकारले दिँदैन, यस्तो अवस्थामा के गर्ने होला भनेर एकजना केशव तिमिर सिन्हाजीले सोध्नु भएको छ। त्यसपछि जुम्लाको साथी चाहिँ को हुनुहुन्थ्यो यहाँ लेख्नु भएको थियो, मैले हेरेको थिएँ अघि। अनि यहाँ एकजना सानो महर्जनजीले भन्नुभएको छ कि कोरोनाको चुनौती पछि नेपालको साइन्स टेक्नोलोजीको करिकुलम चेन्ज हुन्छ होला भनेर लेख्नु भएको छ। यसमा पनि आउन चाहन्छु। त्यसपछि पूजन सुवेदीजीले चाहिँ यो एन्सियन्ट प्र्याक्टिस अफ सेल्फ आइसोलेसन भन्ने यो काठमाडौँको स्टोरी थियो, त्यो चाहिँ यहाँ सेयर गर्नुभएको छ। तपाईँहरूले पनि सबैले त्यो हेर्नुभएको हुन्छ। यो काठमाडौँमा त्यो रहेछ। यो ठाउँ ठाउँमा चाहिँ नि अनि चोक चोकमा बनाएको हुन्छ त्यो यो क्वारेन्टाइन गर्ने घरहरू चाहिँ काठमाडौँमा कतिवटा छ मलाई यति त भन्ने थाहा छैन। अझै पनि छन् त्यस्तो घरहरू जहाँ मान्छेलाई क्वारेन्टाइनमा राखिन्थ्यो। म जुम्लाबाट हुँ भनेर लेख्नु भएको थियो, कसले भन्नुभएको थियो यहाँ। बाट हुनुहुने सहभागी साथीले आफ्नो परिचय खुलाएर प्रश्न सरलाई प्रत्यक्ष सोध्न सक्नुहुन्छ। यहाँ अलिकति च्याट बक्समा यो धेरै लेखिएकोले हराएको जस्तो छ। यहाँ प्रदीप कुमार सर हात उठाउँदै हुनुहुन्छ, उहाँलाई म अनम्युट गर्छु, उहाँको प्रश्न लिइहालौँ कि? प्रदीप सर। आदरणीय सरहरूलाई नमस्कार। म प्रदीप कुमार गुप्ता बाराबाट। मेरो जिज्ञासा चाहिँ
पुनर्जागरणको लागि विज्ञान शिक्षक र विज्ञानको के भूमिका हुन सक्छ? यति हो सर, सानो। हामी विज्ञान शिक्षकले के हजुर। गर्न सक्छौँ पुनर्जागरणको लागि? यति। हामी प्रश्नहरू एक एकवटा गर्दै गरौँ होला सर। हजुर, ल ठिक छ। हजुर सर एक एक कुरा गरौँ होला यो चाहिँ। हजुर, म अगाडि बढाउँ कि केही क्वेसन्स त नखोज्नु भयो? म केही क्वेसन्स गरौँ होला गरौँ न प्लिज। सुरेश सर सुरु केही भनौँ? मोहन सर बोल्दै हुनुहुन्छ है? हजुर मोहन सर, थ्याङ्क यू। हजुर सर नमस्कार, म मोहन सर म मोहन भण्डारी बोल्दैछु सर है। आज सुन्ने पनि म आफू पाएको थिइनँ। आज अत्यन्तै इन्सपायर हुने खालको कुराकानी सुन्न पाइयो, अत्यन्तै खुसी लाग्यो। इच एन्ड एभ्री म्याटरमा अत्यन्तै चाहिँ इन्सपाइरेसन वेमा छ, हामीलाई खुसी पनि लाग्यो, त्यस खालको कुरा सिक्ने अवसर पनि पायौँ। त्योभन्दा पनि मैले एउटा क्वेसन सरसँग थोरै हामी हिजो पुरानाका हाम्रा चाहिँ कुराहरू सरले जसरी यहाँ थपिदिनु भयो, मैले पनि त्यहाँ केही कुरा थप्न चाहेँ। हामीले यो अल्बर्ट आइन्स्टाइनको जुन थ्योरी अफ रिलेटिभिटी पनि हामीले हाम्रै धर्मग्रन्थहरूबाट केही कुरामा प्राप्त गर्न सक्छौँ। जस्तै हाम्रो धर्मग्रन्थमा हामी भेट्ने गर्छौँ ब्रह्माको आयु 100 वर्ष छ भनेर, हैन? जस्तै त्यो 100 वर्ष अहिलेसम्म रहँदा थ्योरी अफ रिलेटिभिटी त्यहाँ हामीले जसरी पनि कोइन्स गर्न सक्छौँ। यस्तो कारणले गर्दा हाम्रो रिसर्च बेसलाई अब फेरि हाम्रा थोरै त्यो धर्मग्रन्थहरूसँग जोडिएका हाम्रा पुराना चाहिँ दर्शनका थेलीहरूलाई पनि पल्टाएर के रिसर्च बेसमा स्टडी गर्न सकिन्छ कि यसको बारेमा हाम्रा अग्रज साइन्टिस्ट सरहरू कसरी लागिरहनु भएको छ, यो थोरै जिज्ञासा राख्न चाहे मैले है। हस्, थ्याङ्क यू सर, म यसमा पनि आउँछु। सर म यति कुरा राखेँ। अरू कुरा अब 100 वर्ष थ्योरी अफ रिलेटिभिटीलाई कसरी कम्पेयर गर्ने र ब्रह्माको आयुलाई कसरी रिलेटिभिटीमा कम्पेयर गरेर स्टडी गर्ने भन्ने बारेमा हामी धेरै नै यसमा अभ्यस्त पनि छौँ। किनभने त्यो लाइटको स्पिडसँग कम्पेरिजनमा गयो भने त्यसको चाहिँ टाइम ड्युरेसन त्यो 10 to 0 नै हुन्छ। अब कम्पेरिजनमा गइयो भने त्यो घडी ढिलो चल्छ। ब्रह्माको नै अत्यन्तै स्पिड धेरै भएको हुनाले उनको घडी ढिलो चलेको हुनाले उनको एक दिन भनेको यहाँ हजारौँ लाखौँ वर्ष हुँदा उनी अहिलेसम्म पनि पुराना समयदेखि अहिलेसम्म जीवित छन् भनेर हामीले यसलाई कम्पेयर गर्न सक्छौँ। यस्तै धेरै वेहरू हामीसँग रहेको हुँदा यसको रिसर्च यसलाई आधार मानेर थोरै चाहिँ रिसर्च बेसमा लैजाने हाम्रा सिलेबसहरू डिजाइन गर्न सकिने अथवा हाम्रो अध्ययनलाई यो पाटोमा पनि लैजान सकिने अवस्था के रहन्छ, थोरै यसको बारेमा जिज्ञासा राखेँ सरसँग। धन्यवाद। सरले पक्कै पनि यसको उत्तर दिनलाई प्रयास गर्नुहुनेछ। केही हातहरू अरू उठेका छन् सर? अरू लिउँ होला? हजुर, हुन्छ सर, एकैचोटि गरौँ। हजुर, मैले रविना म्यामको हात उठेको देखिरहेको छु। रविना म्याम, तपाईँले आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ प्लिज। थ्याङ्क यू सो मच सर। मेरो क्वेसन चाहिँ म शासन निकेतन माविको प्र हो। यो जुन भ्याक्युमको अवस्था छ अहिले, स्टुडेन्ट टिचरहरूको जुन कनेक्सन भइराखेको छैन हैन, अब यो फेरि सबै खुले तापनि स्कुल चाहिँ लास्टमा खुल्ने भन्ने कुराहरू पनि आइरहेछ। यस्तो अवस्थामा एज अ टिचर, एज अ हेड टिचर हामी कसरी स्टुडेन्टसम्म पुग्न सक्छौँ होला र यो ग्यापलाई हामीले कसरी चाहिँ फुलफिल गर्न सक्छौँ होला? सरबाट के आइडिया भयो भने राम्रो हुन्थ्यो कि भनेर म त्यति क्वेसन राख्न चाहे। धन्यवाद सर। अर्को प्रश्न पनि लिउँ कि अहिलेलाई? लिउँ सर, सबै क्वेसन लिउँ अनि त्यसपछि नरेन्द्र आचार्यजी हात उठाउँदै हुनुहुन्छ। म उहाँलाई आफ्नो प्रश्न राख्नको लागि अनुरोध गर्छु। रामेश्वर सर नमस्ते, म हो जुम्लाको मान्छे अघि हात उठाउनेवाला। हजुर हजुर, सरले यहाँ अब एकदम प्रेरणादायक यो लेक्चरको लागि सरलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको जुम्लामा म अहिलेसम्म पुगेको छैन, म तपाईँको जुम्लामा पुगेको छैन, एकपल्ट आउन चाहन्छु। हुन्छ सर, हुन्छ, सँगै मिलेर जाउँला त्यसो भए त। सरले नरेन्द्रनाथको कुरा पनि उठाउनु भयो, विशेष गरी उहाँ कालीकोटको मान्छे हुनुहुन्छ, उहाँको बारेमा पनि मैले कता कता अध्ययन गर्न पाएको थिएँ। तर मैले मुख्यतः जान्न खोजेको सरले पुनर्जागरण भन्ने जुन शब्द युज गर्नु भएको छ, यो पुनर्जागरण भन्ने कुरालाई चाहिँ हामीले कसरी बुझ्न खोजेको, खास चाहिँ सरले योबाट के भन्न खोज्नु भएको? पहिलाका हाम्रा वैदिक ग्रन्थहरूलाई हामीले समेटेर अहिलेको अब सो कल्ड मोडर्न साइन्स भन्छौँ हामीले, यसलाई कम्बाइन गर्न खोजेको हो कि अथवा यो पुनर्जागरण भनेको के हो?
मैले त्यही बुझ्न खोजेको सर खास। हस् सर। सुरेशजी अरू पनि छ क्वेसनहरू? नभए यतिमा पहिला कुरा गरिहालौँ त्यसपछि यसले अरू कुरालाई अनि हजुर विकल्प ढुङ्गानाको हात उठेको देखिरहेको थिएँ मैले। उहाँको केही प्रश्न छ कि म उहाँलाई आफ्नो प्रश्न राख्नको लागि अनुरोध गर्छु। विकल्पजी। हेलो सर, सबैमा नमस्कार। म विकल्प ढुङ्गाना। रामेश्वर सरलाई मेरो एउटा प्रश्न, अस्ति सरसँग हल्का कुरा पनि भएको थियो यो सेनिटाइजिङ टनलको विषयमा। नेपालमा अहिले धेरै उहरूले कोरोनाको सङ्क्रमणलाई कसरी जोगाउन सकिन्छ भनेर आफ्नो हिसाबले बुझेको हिसाबले कामहरू गरिरहनु भएको छ र मैले पनि सेनिटाइजिङ टनलमा काम गरेको थिएँ र अस्तिबाट चाहिँ सरकारले सेनिटाइजिङ टनल युजमा ब्यान लगाएको छ। अब एउटा हिसाबले हेर्ने हो भने त हाम्रो काममा केही कमी कमजोरी भएको थियो होला, त्यही भएर सरकारले रोकिदियो। तर रोक्नुभन्दा पनि जस्तो मैले चाहिँ सरकारलाई क्वेसन गर्न खोजेको चाहिँ सरकारले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ एन्ड भन्दा बट वा के भन्छ योभन्दा बेटर केही गर्न सक्छौ कि तिमीहरूले, किनभने यो टनलले चाहिँ एफेक्ट गर्ने भयो मान्छेलाई यो युज गर्दा, यसको सट्टामा अझै के राम्रो गर्न सक्छौ भनेर हौसला गर्नुको सट्टा ब्यान गर्नु त अलिकति त्यो सोल्युसन भएन नि जस्तो लाग्यो। यसमा हजुरको के धारणा छ सर? हुन्छ, धन्यवाद सर। धन्यवाद प्रश्नको लागि। सर अब हामी हजुर अगाडि बढ्दै गरौँ। हजुर ल अब म एकदमै धन्यवाद भन्छु र यहाँ के क्वेसनहरू त यस्तो गाह्रो आएको छ कि मलाई त्यसको जवाफ दिन मलाई हम्मे पर्छ। त्यस कारणले म पहिले नै क्षमा चाहन्छु, म सायद ती क्वेसनहरू राम्रोसँग जवाफ दिन सक्दिनँ, तर त्यसको जवाब म खोज्न चाहन्छु। म पनि हजुरहरू जस्तै जिज्ञासु। म सबभन्दा पहिला चाहिँ नि यो हाम्रो विकल्पजीको सबभन्दा लास्टमा क्वेसन गर्नुभयो, तर उहाँकोबाट म कुरा आउन चाहन्छु। मैले यो एउटा कथा अस्ति नै पनि हालेको थिएँ। यो कथा म तपाईँहरूलाई सुनाउन चाहन्छु, कतिपयले सुन्नुभएको छैन यो कथा। यो हाम्रो एकजना कतिवटा सर हुनुहुन्छ, यो हाम्रो जापानमा पढेर आउनु भएको, उहाँले चाहिँ सुनाउनु भएको मलाई कथा। यो मैले आफैले सिर्जना गरेको कथा भन्दा खतरा कथा के थियो भनेदेखि एकपल्ट आकाशमा एउटा चिबे चरो उड्दै उड्दै गइरहेको रहेछ। त्यो अथवा त्यो फिस्टो रहेछ, त्यो चिबे भन्दा पनि सानो फिस्टो उडिरहेको रहेछ। अनि त्यो फिस्टोलाई बाटामा उडिरहेको बेलामा एउटा कागले भेटेछ र कागले के भनेछ भने, ए फिस्टो त कहाँ जान लाग्यो भाइ सोद्धाखेरिमा फिस्टोले भनेछ, म त्यो देख्नु भएन परको पहाडमा आग लागि भइरहेको छ, त्यो आगो निभाउन जान लागेको चुच्चोमा पानी लिएर भनेछ। अनि त्यसपछि काग हाँसेछ र भनेछ, अब तिम्रो यति सानो फिस्टो, तिम्रो मुख कति सानो, तिम्रो चुच्चो कति सानो, त्यो चुच्चोमा अड्केको पानीको डल्लो कति सानो, त्यसले कसरी पानी त्यो आगो जङ्गलको आगो निभाउँछ भनेपछि उसले भन्छ, दाइ मलाई थाहा छ, यो मैले लगेको पानीले आगो निम्दैन भन्ने मलाई थाहा छ, तर म योगदान गर्न चाहन्छु। हामी जस्तै लाखौं लाख फिस्टोहरू गएर त्यहाँ आगो खनाउने हो भने, पानी खनाउने हो भने त्यो आगो निम्छ। म योगदान गर्न चाहन्छु। मैले मात्रै गरेर हुँदैन भनेको मलाई थाहा छ, त्यही पनि म गर्न चाहन्छु। त्यस कारणले म अहिले के भन्छु भने विकल्प भाइ भनेको हाम्रो एउटा एक्जाम्पल हो। विकल्प भनेको विकल्प मात्रै होइन, हामीहरूको सबै छोराछोरीहरू हो। तिमीहरूले प्रयास गरेको यस्तो समस्या आइहाल्यो भने यो समस्यालाई कसरी हल गर्ने भनेर तिमीहरूले मनन गरेको हो र तिमीहरूले ध्यान दिएको हो कि यसरी गरौँ भनेर। त्यस कारणले पर्फेक्ट छैन, यसले त्यो समस्याको हल गर्दा पनि गर्दैन होला पूर्ण रूपमा, तर प्रयास त गरेको हो नि। त्यस कारणले चराले फिस्टोले के भन्छ भनेदेखि, म त्यो रमिते बोल्न चाहन्न, एकपल्ट यो निम्न निम्छ यो आगो, त्यो आगो निमिसकेपछि विवेचना हुन्छ, मान्छेले मूल्याङ्कन गर्छन् कसले आगो निभाउन योगदान गर्यो, कसले त्यहाँ लगेर घिउ थप्यो, कसले रमिते भएर हेर्यो, कसले देखेपछि देखे नदेखे जस्तै गर्यो भन्ने मान्छेहरूको किता काट हुन्छ। त्यस कारणले म प्रयास गर्नेहरूको कितामा राख्न चाहन्छु आफूलाई भने जस्तै हामीहरूले जो अहिले प्रयास गरिरहेका छौँ, सुरेशजीले गर्नुभएको, हाम्रो देवेन्द्र सरले गर्नुभएको, हामी सबैले जो यहाँ कुराकानी अन्तर्क्रिया गरिरहेका छौँ, सोल्युसन निकाल्न खोजिरहेका छौँ,
यो हामी सबैले यो महामारीप्रति हामीले फिस्टे चराले बोकेको सानो थोपा पानी बोक्या हौँ हामीले। त्यसकारणले तपाईहरुलाई म एकदमै सेल्युट भन्न चाहन्छु विकल्प भाइ। तर यो के रहेछ भने सेनिटाइजरको यस्तो भयो, तपाईले बनाउनु भयो, त्यो अस्ति पनि हाम्रो कुरा भइसकेको छ। यसलाई चाहिँ नि कुन रूपमा परिमार्जन गरेर अगाडि बढाउनु पर्ने हो, त्यो रूपमा परिमार्जन गरेर अनि यसलाई प्रयोग युक्त प्रयोग गर्न सकिने बनाउन पर्ने हो, त्यसमा चाहिँ हामी जानुपर्छ। तपाई डिस्करेज नहुनु होला, हामी छलफल गरौँ हैन, मसँग अनि अन्य साथीहरुसँग कुराकानी गरौँ, हामी सानो कन्सोर्टियम बनाऊ र त्यसलाई कुन रूपमा प्रयोग गर्न सकिन्छ, केमा चाहिँ प्रयोग गर्न सकिन्छ त्यसमा चाहिँ प्रयोग गरौँ। तपाईको त्यो जुन टनेल छ त्यो टनेलको कामलाई तपाई बन्द नगर्नुस्। अब यो किन यसरी आयो भनेर भन्देखि नि तपाईलाई थाहा छ, यसको कारण पनि थाहा छ। किनभने अब त्यो यहाँ चाहिँ मान्छेहरुले त्यो लामखुट्टे भगाउने चाहिँ औषधि हाल्दिया जस्तरी हैन, बच्चा बच्ची बोकेका मान्छेहरुलाई पनि यहाँ फोटोहरु नै आयो हैन, तिनीलाई च्यापा समात्दै अनि लामखुट्टे झारे जस्तै झार्दै हेर्नुस्। त्यसकारणले त्यस्तोबाट चाहिँ यस्तो भएको हो। के गर्ने, हामी यस्तो ढङ्ग नपाएका मान्छेहरु छौं, जे पनि गर्दिन्छौं हेर्नुस्। त्यसकारण तपाई यसबाट डिस्करेज नहुनुहोस्। तपाईले बनाउँदै गएपछि अहिले त महामारी आएकै छैन नि, अहिले महामारी आएको छैन। हेर्नु साँच्चै भनेको मैले, तपाईहरुले महामारीमा अलिकति त्यो रोग लागेर क्वारेन्टाइनमा बसेर दुःख पाएको मान्छेहरुको कथा सुन्नु न। म त्यो कथा भन्न चाहदिन हैन, हामी नेपाली आम रूपमा त्यस्तो हुँदा पनि होइन। यहाँ तपाईको महामारी आयो भने कसैले कसैलाई छुनेवाला छैन। हेर्नुस् त्यो बेलामा त्यस्तो एउटा चाहिँ टनेल हुने भने धेरै कुरा हुन्छ। म अहिले त्यसलाई चाहिँ डिस्करेज गर्न चाहदिन। हेर्नुस् यो चाहिन्छ हामीलाई। भोलि पर्सि हामीले चाहिँ प्लास्टिक सडकमा फालिरहेको प्लास्टिकको झोला फेला पार्यो भने त्यो झोलाले हात छोपेर मुख छोपेर हिँड्नुपर्ने हुन्छ। त्यो बेलामा यहाँ पिपिई पनि हुँदैन यस्तो आयो भनेदेखि। त्यसकारणले तपाईको काम नरोक्नु होला, यो त हामीलाई चाहिन्छ। हेर्नुस् त्यति भने तपाईको बारेमा। र अब यहाँ साथीहरुले राख्नु भएको कुरामा यहाँ थुप्रै कुरा छ। नरेन्द्र आचार्यजी तपाईको जुम्लाको घर हुनुहुँदो रहेछ। जुम्लामा म पुगेको छैन, हुम्ला चाहिँ पुगेको छु। मैले त तपाईहरुको आमा पुगेपछि मैले के एउटा सोचेँ भनेदेखि नि, मलाई चाहिँ त्यस्तो वातावरण हुन्थ्यो भने हुन्छ भने म त तपाईहरुको जिल्लातिर आएर काम गर्न चाहन्छु। हेर्नुस् भनौँ न आफू के जानेछु भनेर जुन फुर्ती गर्छु नि, त्यो काम म त्यहाँ गर्न चाहन्छु। हामी सबै यो काठमाडौँमा बसेर कुहिएका शिक्षकहरू छौँ नि, हामीहरूलाई त्यहाँ पठाउनुपर्छ सरकारले। हामीहरू त्यहाँ जान तयार हुन्छौँ, जो जान तयार हुँदैन त्यो मान्छेलाई निकालिदिनुपर्छ। क्लियर कुरा भनेको। हेर्नुहोस् हामीहरूले योगदान गर्नुपर्छ त्यहाँ, किनभने हामीले गर्ने काम पनि त्यहाँ छन्। तर हामीहरूले त्यहाँ गर्ने भन्दा पनि त्यहाँबाट सिक्ने कुरा धेरै रहेछ है। त्यस कारण म तपाईहरुलाई एकदम धन्यवाद भन्छु। मैले जुम्लाको अलिअलि पढ्ने मौका पाएँ, जुम्लाको साथीहरूसँग कुराकानी गर्ने मौका पाएँ। अनि हुम्लाको त्यो तपाईको हल्जी गुम्बासम्म म त्यहाँ गएर पुगेँ। 1100 वर्ष पुरानो चाहिँ गुम्बा रहेछ त्यहाँ। अहिले 1100 वर्ष अगाडि मान्छेले बनाएको, मान्छेको हातको पन्जा भएको ठाउँहरू त्यहाँ छ। त्यस्तो नीतिहरू हामीसँग रहेछ र त्योसँग जोडिएका थुप्रै कुराहरू। अब तपाईले सोध्नु भएको चाहिँ के भने यो पुनर्जागरण कसरी गर्ने, यो भने के हो, यो तपाईले सोध्नुभयो। अर्को चाहिँ नि प्रदीप सरले पनि सोध्नुभयो, पुनर्जागरण को लागि के गर्ने, तपाईँ कसरी पुनर्जागरण गर्ने, यो भने के हो। त मलाई पनि यसको बारेमा पुरा थाहा छैन भन्नाले नि मैले यो शब्द मैले लिएर आएँ। मैले अघि नै यहाँलाई भनिसकेँ कि मेरै शब्द पनि होइन, यो चाहिँ योगी नरनाथजीको शब्द हो भने चाहिँ। त मैले बुझेको चाहिँ के हो भने नि, हामीहरूको सामाजिक, सांस्कृतिक, राजनैतिक, प्राविधिक, वैज्ञानिक पुनर्जागरण, यो सबै कुराको म तपाईलाई बताउन चाहन्छु। हाम्रो संस्कृतिको कुराहरू केहरू छन्। त्यसपछि हामीहरूको यो औषधि विज्ञान, मैले अहिले नै सौरिकपाको कुराकानी गरेँ आम्सीको बारेमा। त्यसपछि हामीहरूको प्रविधिको बारेमा तपाईहरुलाई म अलिकति बताउन चाहे। तपाईहरु मध्ये कसैलाई थाहा छैन भनेदेखि काठमाडौँमा अहिले पनि मल्लकालमा विकास गरिएको एउटा धातुको अर्को धातुले लेपन गर्ने प्रविधिबाट बनाएको मन्दिरको छाना अहिले पनि छ। भनेपछि त्यो बेलामा कुनै पनि इलेक्ट्रोप्लेटिङ भन्ने मेथड बनेकै थिएन। त्यति ठुल्ठुलो चाहिँ छानामै पुरा इलेक्ट्रोप्लेटिङ गर्न सम्भव पनि थिएन। त यस्तो इलेक्ट्रोप्लेटिङ भन्दा उम्दा खालको प्रविधि हाम्रो नेपालीहरूले विकास गरिसकेका थिए। हेर्नुस् मैले तपाईलाई अहिले भर्खर कुराकानी गरेँ त्यो के अरे गाजलको बारेमा, मैले त्यो थाङ्काको बारेमा कुराकानी गरेँ। यस्तो थुप्रै कुराहरू छन्, कमसेकम 100 वटा होला हैन। ती सबै कुराहरूलाई हामीले पुनर्जागरण गर्न पर्यो, पत्ता लगाउनु पर्यो। र हामीहरू चाहिँ हनुमानजीले यसरी चाहिँ औषधि बोक्नु भएको थियो, त्यो औषधि चाहिँ त्यहाँ फलानु पहाडमा छ, त्यो पहाड नेपालमा छ भनेर गफ गरेर मात्रै हुँदैन। हामीहरूले पत्ता लगाउनु पर्यो त्यो दुईटा औषधि के थियो भनेर। हामीहरूले पत्ता लगाउनु पर्यो त्यो पहाड कहाँनिर छ भनेर। हामीहरूले पत्ता लगाउनु पर्यो त्यो बेलाको भाषामा के भनिन्थ्यो, अहिलेको भाषामा के भन्ने भनेर। अनि त्यो के रहेछ भनेर हामीले त्यो सम्पूर्ण औषधि विज्ञान हामीले पत्ता लगाउनु पर्यो। जुन कुरा चन्द्र निघण्टु भन्ने चन्द्र शमशेरले छाप्न लगाउनु भएको भर्खरै 5 वटा भोलुममा हाम्रो सिंहदरबार वैद्यखानाले छाप्न लागिरहेको छ। छापी मात्रै बसिरहेको छ त्यसले, अहिले केही बोल्दैन। हेर्नु त्यहाँको मान्छेहरू
त्यस कारणले हामी त्यो बोल्न सक्ने हुन पर्यो। हामीहरूको हाम्रो प्रविधिको बारेमा हामीसँग के छ भन्ने बारेमा हामी ओठ फुटाउन के अरे ओठ खोल्न सक्ने बोल्न सक्ने हुन पर्यो। त्यही हो मेरो विचारमा पुनर्जागरण भनेको। हामीहरूको सांस्कृतिक वैज्ञानिक प्राविधिक पुनर्जागरण हामीसँग भएको कुराहरूको उत्खनन अन्वेषण र हामीहरूको विभूतिहरूको पहिचान। मैले तपाईँ जसको 2-4जनाको नाम लिएँ मैले, ती हाम्रा राष्ट्रिय विभूतिहरू हुन्। तिनीहरूले हामीहरूको परिचय तिनले दिएका छन्। ती मान्छेहरू हाम्रो आइकन हुनु पर्यो। आइकन हेर्नुहोस्, भर्खर हाम्रो नेपालको एकजना मान्छे चाहिँ अमेरिकामा गएर दोस्रो भयो भने हामीले पढ्यौँ नि, हिज अल्सो आवर आइकन। उसले हामीलाई के भन्छ भनेदेखि नि, ओहो रहेछ हामी सक्ने रहेछौँ भन्ने कुरा देखाउँछ भनेदेखि हामी त्यो यो पनि गर्न सक्छौँ, हाम्रो पुनर्जागरण पनि गर्न सक्छौँ। त्यस कारणले आर्थिक सामाजिक सांस्कृतिक वैज्ञानिक पढाउने कसरी भने म्याडमले सोध्नुभयो, म्याडम यो तपाईँको प्रश्न चाहिँ एकदम गाह्रो छ, मैले जवाब दिन सक्दिनँ होला। म यसरी भन्न चाहन्छु, अब कसरी पढाउने, यो ग्याप कसरी फिल गर्ने भन्ने जुन कुराकानी गर्नुभयो, म हजुरहरूलाई 2टा एक्जाम्पल दिन चाहन्छु। म एकपल्ट युएस गएको बेलामा, यो 2003 को कुरा हो, झन् 17 वर्ष अगाडि। त्यो बेलामा मेरो एकजना परिवारसँग भेट भयो। मेरो भाइले चाहिँ त्यहाँ भेट्न जाउँ दाइ मलाई असाध्यै माया गर्छ भनेर भन्यो। म गएँ, भेटघाट गरेको, त्यहाँ खाजा भने खायौँ। असाध्यै सिम्पल खालको छ। 17 वर्ष अगाडिको कुरा, विचार गर्नु होला। मेरो यो दारी मात्रै होइन, यो सम्पूर्ण कपाल मेरो कालो थियो र यहाँ यो तालुखुले पनि म भएको थिएन। त्यो बेलाको कुरा हो। त्यो बेलामा मैले एउटा अचम्मको घटना देखेँ। हेर्नुहोस्, तपाईँलाई सेयर गर्न चाहन्छु। घटना के थियो भने, अनि यो बच्चाहरू कति बच्चा कक्षामा पढ्छ सोधेको, फलानु कक्षामा पढ्छ। तर यिनीहरूको क्लासिफिकेसन जुन वर्ग क्लास कति कक्षामा पढ्छ भन्ने छ, त्यो चाहिँ हाम्रो यहाँको स्टेटको कक्षासँग मिल्दैन भन्नुभयो। हेर्नुहोस्, मैले भने त्यो भने के हो भनेर सोधेको भने उहाँहरूले भन्नुभयो कि यो स्कुल जाँदैन। उहाँहरूको चाहिँ 4-5वटा बच्चाहरू थियो, स्कुलमा जाँदो रहेछ। हेर्नुहोस्, अनि म त अचम्म लाग्यो। मैले सोध्न खोजेको, मेरो भाइले मलाई के भन्यो भनेदेखि, होइन दाइ यो नसोध, यिनीहरूको अलिकति धार्मिक कारण हुनसक्छ भनेर नेपालीमा भन्दै मलाई। अनि मैले त्योभन्दा बढ्ता सोधिनँ। यो कुराको स्ट्राइक मलाई पछाडि भयो जब मैले फ्रान्सको साथीसँग सुने कि एलाइट स्कुलको बारेमा। तपाईँहरूले कतिको सुन्नु भएको छ, एउटा स्कुल छ, अहिले पनि एक्जिस्ट गर्छ, फर्मल्ली एक्जिस्ट गर्दैन। त्यो स्कुल के हो भने त्यसमा क्रिमहरू मात्रै जान्छन्। त्यो एउटा जेल जस्तै हो, क्वारेन्टाइन जस्तै हो। एकदम क्रिम मान्छेहरूलाई भर्ना गरिन्छ र त्यो मान्छे त्यहाँबाट पोख्त भएर ऋषि भएपछि मात्रै त्यो बाहिर निस्किन्छ। जब मान्छे ऋषि हुन्छ त्यसपछि त्यो ऋषि भएको त्यसले देखिँदा पनि देखिँदैन। तपाईँहरूलाई थाहै छ होला, जो ज्ञानले परिपूर्ण छ त्यो ज्ञानले परिपूर्ण भएको चिजलाई फेला पार्न गाह्रो हुन्छ। जसरी त्यो कस्तुरी भएको जुन मृग छ, त्यो कस्तुरी मृग फेला पार्न जसरी गाह्रो हुन्छ, त्यसै गरी त्यस्तो ज्ञानी मान्छे पनि फेला पार्न गाह्रो हुन्छ है। अब जस्तै तपाईँहरू मलाई फेला पारेर म त्यस्तो ज्ञानी भए फेला पार्नु नथ्यो, गाह्रो हुन्थ्यो। गभाष्टकहरू फेला पर्छन्, सायद म एउटा गभाष्टक हुँ। तपाईँले त्यसो भन्नु भने म दुखित हुँदिनँ है। म अब जान्ने सिक्न चाहन्छु, तर मैले त्यो सिकिसकेको छ, मैले भन्नु खोजेको होइन। मैले त्यो स्कुलबाट के थाहा पाएँ भन्दाखेरिमा उहाँले भन्नुभएको एलाइट स्कुल, त्यो स्कुलमा छिरेपछि त्यो मान्छे ऋषि भएर मात्र निस्किन्छ। हाम्रो नेपालीको भाषामा भनेको अथवा संस्कृतमा भनेको ऋषि भनेको मतलब त्यो पोख्त भएर मात्र निस्किन्छ। त्यस्तो स्कुल युरोपमा अहिले पनि छ, एक्जिस्ट गर्छ, छैन तर त्यो फर्मल्ली एक्जिस्ट गर्दैन। सायद यता पनि होला, तपाईँको चाइनातिर पनि यस्तो स्कुल हुनुपर्छ म भन्न चाहन्छु। हेर्नुहोस्, ती मान्छेहरू कोही पनि कुनै पनि फर्मल स्कुलमा जाँदैनन्, तिनीहरू खान नपाएर मर्दा पनि मर्दैन। त्यस कारणले कुनै पनि ज्ञान प्राप्त गरेको मान्छे मर्दैन। अब म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। मैले केही समय अगाडि नीलकमल चपाईजी मेरो भेटघाट भयो, कुराकानी भयो। देवेन्द्रजी पनि हुनुहुन्थ्यो त्यो बेलामा, सुन्ने बेलामा। उहाँले भन्नुभयो कि यस्तो स्कुलको परिकल्पना गर्न सकिन्छ जसमा विद्यार्थीहरू फर्मल स्कुलमा गएर कण्ठ गर्दैनन्। यस्तो स्कुल हामीहरूको यहाँ भारतवर्षमा, नेपालमा, हिमवत खण्डमा यस्तो स्कुल थियो पहिला। हामीले त्यो पुनर्जागरणमा त्यो कुरा जोडिन्छ। हेर्नुहोस्, त्यस कारण अब अहिले त्यो गर्न सकिन्छ। अहिले म त्यसो गर्न खोजेको होइन। अब अहिले चाहिँ हामीले यो प्रविधिको प्रयोग गरेर सकेसम्म कसरी गर्ने त्यो कुरा गर्ने हो। ठ्याक्कै म कसरी भनौँ, यसको लागि हामीहरूले कसो गरेर, जसरी त्यो फेसबुकमा मान्छेको लत लाग्छ नि विद्यार्थीहरूको, हाम्रो छोराछोरीको जसरी फेसबुकमा लत लाग्छ, त्यसै गरी लत लगाउने एउटा तरिका पत्ता लगाउनु पर्यो। हामीले तिनीहरूको हेबिट बनाइदिनु पर्यो। यो लत लाग्ने हाम्रो यो पढाइमा, यो ज्ञानमा यो नभइकन हुन्न भन्ने कुरामा लत लगाइदिनु पर्यो। लत लगाइदिएपछि बाँकी कुरा तिनीहरू आफैले गर्छन्। त्यही कारण त्यो लत लगाउने तरिका कसरी बनाउने भन्ने बारेमा हामी शिक्षकहरू छलफल गरौँ। म पनि तपाईँहरूसँग अन्तर्क्रिया गर्न चाहन्छु। म्याम यति मात्रै भन्छु मैले, अरू योभन्दा बढ्ता मलाई थाहा छैन। र अर्को चाहिँ पुनर्जागरणको बारेमा म फेरि भन्न चाहेँ, कसरी गर्ने पुनर्जागरण। मैले त छोटकरीमा भने कि सांस्कृतिक सामाजिक
म धार्मिक नै चाहिँ भन्न चाहदिनँ। अहिले सरले एकजना सरले भन्नुभएको थियो धार्मिक त्यो अनि कसले भन्नुभयो भने मोहन सरले भन्नुभएको, मोहन पौडेल सरले, त्यो जुग सहस्त्र जो जन पर भानु लिल्यो ताही मधुर फल जानु, यो चाहिँ हनुमान चालिसाको एउटा मन्त्र हो। त्यो जुग सहस्त्र भन्ने जुन छ त्यसले चाहिँ नि पृथ्वीदेखि अनि सूर्यसम्मको दूरी त्यसले एक्सप्लेन गर्छ भन्ने थुप्रै ठाउँमा तपाईले पाउनुहुन्छ। त्यो जुग सहस्त्र जो भनेर भन्ने जुन भनिन्छ त्यो डिस्टेन्स भन्नु र सूर्य र पृथ्वीको बीचको जति डिस्टेन्स छ त्यो भन्नु एउटै डिस्टेन्स हो भनेर क्याल्कुलेसन गरेको मैले धेरै ठाउँमा पढेको छु। यो सही हुन सक्छ। अब यी कुराहरूको अब तपाईको न्युटनको नियमहरूको बारेमा पनि मैले थुप्रै ठाउँमा पढेको छु। यी यस्ता खालको नियमहरू हामीहरूको पहिले नै हामीहरूको भारतवर्षको वैज्ञानिकहरूले दार्शनिकहरूले भन्नुभएको थियो भन्ने पनि छ। अब त्यसपछि नि हामीले पुनर्जागरण गर्नुपर्ने कुरा त्यही हो। हामीले त्यो खोज्नु पर्यो र हामीले भन्न पर्यो कि यो अहिलेको फुटिङमा अहिलेको सिद्धान्तमा त्यो बेलाको ल्याङ्ग्वेजलाई यसरी भनिन्छ भनेर ठ्याक्क हामीले राख्न सक्नु पर्यो। ती मान्छेहरू ती एलाइटहरू हामीले निर्माण गर्न पर्यो। त्यही हो हाम्रो पुनर्जागरण भनेको। त्यसकारणले अब यसलाई हामीले अलि मैले सरलाई बताएँ, सर मेरो फेरि धार्मिक भनेर धर्ममा विरोध गरेको होइन कि धार्मिक भन्यो भने अलिकति साँघुरो हुँदो रहेछ। किनभने त्यो धार्मिकलाई मान्छेले रिलिजियस भनेर अनुवाद गर्छन्। रिलिजन र धर्ममा चाहिँ आकाश र पातालको बिच जति फरक हुन्छ त्यति फरक हुँदो रहेछ। धर्म भनेको त्यो शिक्षकको धर्म पढाउने विद्यार्थीको धर्म पढ्ने भने जस्तै हामी शिक्षकहरूबाट जब अध्यापक हुन्छौँ, म्याडम प्रधानाध्यापक हुँदो रहेछ, यो अध्यापक र शिक्षकमै धेरै ठुलो फरक रहेछ। शिक्षक भनेको तलब खाने कारिन्ता भाते भनौँ न, हामी त्यो मात्रै होइन, हामी त्यो मात्रै हुनु हुँदैन। हामी अध्यापक हुनुपर्छ, हामी प्रधान अध्यापक हुनुपर्छ, हामी प्राध्यापक हुनुपर्छ। मलाई अलिकति लाज लाग्छ कहिलेकाहीँ हामी त्यो तलब खानको लागि काम गरिरहेका छौँ कि भनेर। हामी यदि त्यो अध्यापक हुन सक्यौँ भने, प्रधान अध्यापक हुन सक्यौँ भने र हामी अन्तर्क्रिया गऱ्यौँ भने त्यो एलाइटहरू बनाउने स्कुल हामी बनाउँछौँ र त्यसको लागि चाहिँ हामीले पुनर्जागरण गर्नुपर्छ। म्याम मैले गफ धेरै दिएँ, यति भन्छु। र म एउटा स्टोरी यहाँ अहिले म देखाउन खोज्दै थिएँ। यो कसरी गर्ने भन्दाखेरि यो गाह्रो कुरा छ। म फेरि एकपल्ट देखाउन चाहेँ। एकदमै छोटो छ। यहाँ देख्नु भने हजुरले यो देखियो सुरेश भाइ? यो अब यो कसरी गर्ने, मैले जुन पुनर्जागरणको कुराकानी गरेको छु, राष्ट्रिय पुनर्जागरण, यो कुराको बारेमा अलि राम्रोसँग उत्खनन पनि गर्छु र यो भने के हो भन्ने कुराको अलिकति एउटा म्यानुस्क्रिप्ट तयार गर्ने म प्रयास गर्छु। म हजुरहरूलाई सेयर गरौँला। यो चाहिँ के हो भनेदेखि नि यो झन्डै 150 वर्ष अगाडि लेखिएको ह्यान्ड राइटिङ हो। मैले इन्टरनेटमा पाएर राखेको। यसको विशेष महत्त्व छ। हेर्नुहोस्, हामी विज्ञान शिक्षकहरू सबैलाई थाहा छ यिनको बारेमा। दिमित्री मेन्डेलिभ विलक्षण प्रतिभाको मान्छे, सायद माइकल फेराडे पछाडि अथवा माइकल फेराडेकै तहको अथवा त्योभन्दा माथिको पनि हुन सक्नुहुन्छ ठुलो वैज्ञानिक। तपाईलाई म माइकल फेराडेको बारेमा फेरि सम्झाउन चाहे। माइकल फेराडे भनेको पृथ्वीमा जन्म लिएको देवता हो। हामीले उहाँलाई चाहिँ बुद्ध भगवानसँगै तुलना गर्न न्यायसँग हुँदैन होला। माइकल फेराडेको बारेमा भन्न चाहन्छु, उहाँहरूले अहिले नोबेल प्राइज पाएको भए 3-4 पाउनुहुन्थ्यो होला। थ्योरी अफ इलेक्ट्रोलाइसिस, डायनामोको सिद्धान्त, डायम्याग्नेटिजम, प्याराम्याग्नेटिजम इत्यादि थुप्रै कुरा पत्ता लगाउनु भएको छ उहाँले। त्यस्तो माइकल फेराडेले पढ्नु भएको थियो 5 कक्षा, पत्रिका बेच्नुहुन्थ्यो। सर हम्फ्रे डेभीको प्रयोगशालामा उहाँलाई कुच्चो लगाउने काम दिएको थियो। त्यसकारणले अवसरको कुरा छ नि, त्यसकारण अवसर त आफूले बनाउने हो नि। त्यसकारणले अहिले हामीलाई कोरोनालाई कुच्चो लगाउने अवसर दिएको छ। अब यो कोरोनाको औषधि बनेर निस्किने चाहिँ हाम्रो क्षमता हो। यो कुरा यो दिमित्री मेन्डेलिभले प्रुभ गर्नु भएको छ। म तपाईँलाई बताउँछु कसरी। दिमित्री मेन्डेलिभ 1869 को कुरा हो। चन्द्रमामा मान्छे पुग्नुभन्दा 100 वर्ष अगाडिको कुरा। यो पिरियोडिक टेबल बनाउने मान्छे हैन त। त्यसको सुरुवातको रूप चाहिँ यस्तो रहेछ। हेर्नु, यस्तो रहेछ। त्यसपछि मेन्डेलिभ 1834 मा साइबेरियामा जन्मिनु भएको।
त्यो साइबेरिया त्यस्तो ठाउँ थियो जहाँ चाहिँ मान्छेलाई सजाय दिएर पनि पठाइदिन्थ्यो। दर्जनौं बच्चा बच्ची थियो उहाँको परिवारमा। सबभन्दा कान्छा थिए दिमित्री। सानै हुँदाखेरिमा बुवा चाहिँ बित्नुभयो ब्लाइन्ड भएर। त्यसपछि उहाँलाई उहाँको परिवारबाट खुसी आयो। त्यो के थियो भनेदेखि उहाँको आमा चाहिँ म्यानेजर हुनुभयो एउटा ग्लास फ्याक्ट्रीमा। तर त्यो धेरै समय टिक्न सकेन, त्यसमा आग लागि भयो। त्यसपछि परिवार खान नपाउने अवस्थामा पुग्यो फेरि। Mendeleev's mother was determined, however, to get him an education. खाना पुग्दैन थियो। And travel with him a great distance to Moscow. 10,000 किलोमिटर हुन्छ, अनुमान गर्नुलाई कति टाढा हुन्छ। And then to St. Petersburg, त्यहाँबाट झन् झन् 1000 किलोमिटर छ, 1200 किलोमिटर चाहिँ छ सेन्ट पिटर्सबर्ग मस्कोबाट। हिँडेर हेर्नुहोस् यो सबै दूरी। जब चाहिँ त्यो मस्कोमा पुग्नुभयो उहाँहरू, मस्को युनिभर्सिटीले मेन्डेलेभलाई भर्ना गरेन। He was not qualified there. तर त्यो आमा छोराले हिम्मत हारेन। 10 days after moving on foot from Moscow to St. Petersburg, he was enrolled in the school. His mother died of tuberculosis, same disease which took his father. त्यसकारणले यो के रहेछ भने यो सम्भव थियो। यसो हेरौँ न, अहिले हामी यसो कन्टेक्स्टमा हेरौँ न। 11-12,000 किलोमिटर परको ठाउँमा गएर त्यो 16-17 वर्षको बच्चा मर्न लागेकी आमा, घरमा अरु 11 जना सन्तानहरू छन्, तिनलाई भोकभोकै राखेर त्यसरी गएको छ। त्यहाँ गएपछि भर्ना हुँदैन। त्यो अवस्थामा अनि त्यो संकल्प नछोडिकन त्यो अगाडि बढिरहन सजिलो छ छैन। त्यसकारणले विकल्प भाइ, एभ्री विकल्प भाइलाई यो कुरा भन्न चाहन्छु कि यो जीवन सजिलो छैन। हेर्नुहोस्, हाम्रो जन्म नै सजिलोसँग भएको होइन। त्यसकारणले हामीहरूले सास फेर्न सकुन्जेलसम्म हाम्रो संकल्प छोड्नु हुँदैन र हामी त्यहाँ पुग्नुपर्छ। त्यसकारणले मैले यो कुरा एक्जाम्पलको रूपमा राखेको। त्यो पुनर्जागरण कसरी गर्ने भन्दाखेरि पनि हामी त्यो संकल्प गरौँ। अब कसरी गर्ने, त्यो संकल्पको वातावरण कसरी बनाउने, त्यो अवसर हामीलाई यो कोरोनाले दिएको छ। यो नआएको भए हामी यो कुरा गर्दै गर्दैन थियौँ, हाम्रो यो थाहै हुँदैन थियो। हेर्नुहोस्, त्यसकारण हामीहरूको लागि यो ठुलो अवसर हो। अब मैले यो कुराहरू, मेरो भावना फिलिङहरू सेयर गर्न पाएँ। म यसमा काम गर्न चाहन्छु। म यो गफ दिएर यसमा चुप्लाएर भन्न चाहँदैन। म गफ दिएर बसेको पनि छैन, एकदमै गर्न चाहन्छु। मलाई तपाईहरुको पछाडि लगाउनुहोस् भन्ने म तपाईलाई भन्न चाहन्छु। यसमा हामी काम गरौँ सँगसँगै। थ्यांक यू। धन्यवाद सर। यहाँको अत्यन्तै मर्मस्पर्शी र प्रेरणादायी आजको प्रस्तुति र हामीलाई यो एक किसिमको सम्भवतः सबैजना निराशको स्थितिमा हुनुहुन्थ्यो। आजको प्रस्तुतिमा जो सहभागी हुनुभयो उहाँहरूले पक्कै एक किसिमको आशाको किरण लिएर जानुहुनेछ। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ र जसले आज विभिन्न कारणले कार्यक्रममा सहभागिता जनाउन पाउनु भएन या प्रश्न सोध्न चाहिँ उहाँहरूलाई मनमा लागिरहेको थियो, अलिकति धक लाएर प्रश्न सोध्नु भएन, उहाँहरूले अझै पनि आफ्ना प्रश्न सोध्न सक्नुहुन्छ। हामी यो भिडियो युट्युबमा हाल्छौँ, युट्युबका कमेन्ट्समा यहाँले गएर आफ्ना प्रश्न सोध्न सक्नुहुन्छ। या यहाँहरूलाई चाहिँ अपरिचित भएर प्रश्न सोध्नु मन छ, तपाईँ आफ्नो चाहिँ परिचय खुलाउन चाहनुहुन्न भने पनि हामीलाई इमेल मार्फत पठाउन सक्नुहुन्छ। हामी आदरणीय प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सरको समय लिएर त्यसका उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। र एउटा कुरा सरले भनिहाल्नुभयो कि यो उत्तर खोज्ने काम चाहिँ व्यक्तिगत होइन, सामूहिक हो र यो एकजनाको या एउटा समुदाय अथवा एउटा वर्गले मात्र प्रयास गरेर हुँदैन। यो सम्पूर्ण वर्ग, समुदाय, उमेर समूह सबैले कलेक्टिभ एफर्ट एउटा चाहिँ सामूहिक भावबाट गऱ्यो भने मात्र हामीले चाहिँ सफलता चुम्न सक्छौँ र हाम्रो अस्तित्वलाई सार्थक बनाउन सक्छौँ। जुन हामी एउटा सर्वश्रेष्ठ प्राणी भन्छौँ नि, प्राणीमा पनि सर्वश्रेष्ठ, किनभने अलिक चतुर, अलिक खुरापात, दिमाग चलाउने, आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्ने भएरै सर्वश्रेष्ठ प्राणी भने जस्तो लाग्छ होइन। अनि त्यो हिसाबले चाहिँ कम्तीमा अलिकति समभाव, सहअस्तित्व र सहकार्यको भावनाले हामीले काम गऱ्यौँ भने पक्कै पनि हाम्रा आगामी दिनहरूमा आउने समस्या चुनौतीहरूलाई छिचोल्दै हामीले त्यसलाई अवसरमा परिणत गरेर
जुन आगामी पुस्ता र अहिलेका युवा पुस्ताहरू र माझमा चाहिँ एउटा किसिमको चाहिँ हामीले सम्भावनाका बाटाहरू धेरै देखाउन सक्छौँ भन्ने कुरा जुन सरले आफ्नो यो छोटो प्रस्तुतिको दौरानमा पनि भन्नुभयो र हामी आफैमा पनि हाम्रो संस्कृति हाम्रो इतिहास त्यति पुरानो कमजोर थिएन र इतिहासलाई खोतालेर हेर्नु पनि हाम्रो दायित्व हो, कर्तव्य हो। यो भएन त्यो भएन भन्नुभन्दा पनि त्यो आफ्नो कर्तव्य हुन्छ नि, अधिकार। मैले सामाजिक शिक्षामा विद्यालयमा पढ्दाखेरिको याद छ, अधिकार मात्र खोज्ने होइन, आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्छ भन्ने जुन एउटा सिक्काको दुईटा पाटो जस्तो लाग्छ। आजको परिस्थितिमा परिवेशमा चाहिँ हामी प्राय कर्तव्य चाहिँ एकदमै ठुलो आवाजले चाहिँ माग गर्ने के अरे अधिकार चाहिँ, तर कर्तव्यविहीन अवस्थामा चाहिँ धेरै भएको जस्तो लाग्छ होइन। त्यसलाई हामी चिर्दै अगाडि जाने प्रयास गरौँ। यसका साथै यो आफ्नो अमूल्य समय दिनुभएकोमा हामी प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। साथै यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो र आफ्ना मनमा लागेका कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो र हाम्रो यो अभियानमा यहाँहरूले पनि साथ दिएर चाहिँ यसलाई अलि अगाडि बढाउनुपर्छ राम्रो हो भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णलाई आफ्नो सुखद स्वास्थ्य र समुन्नत आगामी दिनको लागि कामना गर्दै आजको कार्यक्रम सरको केही अन्त्यमा केही छ भने आजको कार्यक्रम यही। हजुर, म एकदमै छोटो यहाँ एक दुईवटा क्वेसनहरू रहेछ मैले सम्बोधन गर्न नपाएको, त्यो अलिकति म छोटो छोटो जवाब दिन चाहन्छु। हुन्छ सर। अब यहाँ त्यही एउटा चाहिँ उद्योग खोल्न चाहनेसँग पैसा छैन, आविष्कार गर्नलाई सरकारले दिँदैन इत्यादिको बारेमा के गर्ने भनेर केशव तिमिल सिन्हाजीले सोध्नु भएको छ। अनि त्यसपछि यो इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ पनि एकजना साथीले सोध्नु भएको छ, के कसरी गर्ने भन्ने। यो दुवैको कुराको एन्सर चाहिँ नि म के भन्न चाहन्छु भने इन्फ्रास्ट्रक्चरको बारेमा के भन्नुभएको थियो, यसमा मेरो चाहिँ जवाब के छ भनेदेखि अब यो जे छ त्यहाँबाट सुरु गर्ने हो। अब त्यसपछि यो आउँछ, त्यसपछि गरुडा भन्ने कुरा हुन्न। मलाई साँच्चैको सोध्नु छ भनेदेखि यसको एन्सर दुईटा हुन्छ। एउटा चाहिँ सपोर्टको बारेमा नि, हु विल सपोर्ट मी, यसको एउटा एन्सर हुन्छ नो बडी सपोर्ट्स मी। साँच्चै भनेको यसो हेऱ्यो भनेदेखि नि नो बडी सपोर्ट्स मी, कसैले मलाई सपोर्ट गर्नेवाला छैन। अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि एभ्रीबडी सपोर्ट्स मी, यो दुवै एन्सर करेक्ट हो। त्यो कुरा के हो भने सबभन्दा पहिलो कुरा चाहिँ मलाई सपोर्ट मैले गर्नुभयो, आई सुड सपोर्ट माइसेल्फ, मैले गर्ने हो। म डिटरमाइन्ड छु भने मलाई कसैले पनि छेक्न सक्दैन। कसैले मेरो स्पिड कम गर्न सक्ने मात्रै हो, तर मलाई कसैले पनि रोक्न सक्दैन। देयर इज नो वान, नट इभन ब्रह्माजी, हु क्यान स्टप मी। मी भनेको मतलब हजुरको कुरा गरेको मैले, हामी सबैलाई, हामीलाई कसैले पनि रोक्न सक्दैन। हामी यदि हामीसँग सङ्कल्प छ भने त्यो रोक्न सक्ने ब्रह्माजीको पनि क्षमता हुँदैन। हामीलाई कसैले हिन्डर गर्ने मात्रै हो, अलिकति अप्ठ्यारो बनाउने मात्रै हो एउटा त्यो। यदि हामी त्यो अवस्थामा पुग्यौँ र हामी अगाडि बढ्दै बढ्दै गयौँ भने मान्छेहरूले देख्छन् कि अगाडि बढ्दै बढ्दै छ, अनि हामी कहीँ गलत कुरा गरिरहेको छौँ भने आफूलाई थाहा हुन्छ, हामी त्यसलाई रोक्छौँ, करेक्सन गर्छौँ, ठिक छ भनेदेखि अनि सबै साथीहरूको सबै मान्छेको सपोर्ट त्यहाँ आउँछ। त्यसैले हेरौँ न, अनि उसले सपोर्ट गर्छ म त्यसै म यो गर्छु भन्यो भने पनि हुँदैन, सम्भव हुँदैन, किनभने कसैले सपोर्ट गर्नेवाला छैन। हेर्नुहोस्, त्यस कारणले एउटा भनिन्छ नमरिकन स्वर्ग देखिँदैन भने जस्तै त्यो स्वर्ग देख्नको लागि आफै मर्नुपर्छ। त्यसैले आई हेभ टु स्टार्ट फ्रम माइसेल्फ। अब यो सरकारले सपोर्ट त गर्दैन न, हेर्नुहोस्, सरकार पनि थाहा छैन नि, सरकार म त हो नि, आई एम द गभर्मेन्ट, मैले चुनेको मान्छे हो, आई एम ओली है, अथवा आई एम शेरबहादुर देउबा, वही त हो नि, मेरै प्रतिनिधिहरू उहाँहरू, उहाँ जे बोल्नुहुन्छ मेरै भाषा बोल्या उहाँहरूले। त्यसैले म यदि हाम्रो नेपालको 3 करोड नेपालीहरू सबै ठिक हुने हो भने अटोमेटिकली तिनीहरू ठिक हुन्छ। हामी अलि उल्टो तरिकाले सोच्छौँ, होइन, हामी वी आर मोर पावरफुल देन देम। त्यसैले हामी जे छ त्यसबाट सुरु गरौँ। र अब कन्स्ट्रक्सन इत्यादिको कुरा छ नि, फिजिकल इन्फ्रास्ट्रक्चरको, मसँग थुप्रै प्लानहरू थिए यसो गरौँला भनेर, त्यो अवस्थाको प्लान बनाएको। अब यो अवस्थामा त्यो हुँदैन। हेर्नुहोस्, अब यो अवस्थामा हामी नयाँ तरिकाले जानुपर्छ। लेट अस प्रोसिड इन द वे द्याट वी हेभ। त्यसमा चाहिँ एकजना त्यो कन्फ्युसियसको भनाइ म तपाईँलाई सम्झाउन चाहन्छु। उहाँलाई के सोध्नु भएको छ भनेदेखि एउटा क्वेसनमा
कोही मान्छे पानीमा डुब्यो, पानी खोलामा पर्यो, त्यो बेलामा कसरी उम्किने भनेर सोधेको छ है। अनि उहाँले के भन्नुहुन्छ भनेदेखि केही पनि नगर्ने आफै उम्किन्छ भन्नुभएको छ। भनेको मतलब नि जसरी पानी बग्छ त्यो पानी सँगसँगै बग्ने हो भने पानी र तिम्रो नेचर मिल्दैन, त्यसपछि पानीले तिमीलाई छोडिदिन्छ भन्नुहुन्छ। सो दिस इज व्हाट वी हैव टु डू। थ्याङ्क यू। धन्यवाद सर। यो सँगै आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य हुन्छ। यहाँहरूले यसको रेकर्डिङ हाम्रो युट्युब च्यानल youtube.com/नास्ट्रो नेपालमा पनि हेर्न सक्नुहुन्छ र यहाँहरूको आफ्ना प्रश्नोत्तरका श्रृङ्खला त्यहाँ कायम गर्न सक्नुहुन्छ र हामी त्यसलाई जम्मा पारेर उत्तर दिने प्रयास गर्नेछौँ। सर सामु हामी राख्नेछौँ र त्यसका उत्तर दिने प्रयास गर्नेछौँ। आजको यहाँहरूको यो आजको बसाइ एकदमै जानकारीमूलक रह्यो, प्रभावकारी रह्यो भन्ने आशाका साथ यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य हुन्छ। धन्यवाद। फेरि भेटौँ। सुरेशजी र तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ र यहाँ आउनुभएका सबै साथीहरूलाई मेरो धेरै धेरै नमस्कार छ र थ्याङ्क यू सो मच। Thank you, sir. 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 Thank you so much. Thank you, everyone. Thank you so much, sir. Thank you, sir. Thank you, sir. Thank you, sir.